माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको दोस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब म राष्ट्रिय सभाका सचिव राजेन्द्र फुँयाललाई राष्ट्रिय सभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 प्रतिनिधि सभाबाट पारित भएको सन्देशको जानकारी गराउन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 प्रतिनिधि सभाको मिति 2075 चैत 10 गतेको बैठकबाट संशोधन बिना पारित भएको सन्देश प्राप्त भएको बेहोरा सभा समक्ष जानकारी गराउँछु। धन्यवाद। माननीय सदस्यहरू, चालु अधिवेशन समापनको अवसरमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले मन्तव्य दिन चाहनु भएकोले म उहाँलाई समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, हामी संविधान निर्माण भएपछि संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बमोजिम निर्वाचित पहिलो संसदको तेस्रो अधिवेशन, त्यसको समापनको अवसरमा आइपुगेका छौँ। अध्यक्ष महोदय, यो धेरै खुसीको कुरा हो कि हामीले यस पहिलो संसदको पहिलो वर्ष गत वर्ष फागुन 21 गते सुरु भएको यस संसदको एक वर्ष अत्यन्तै उपलब्धिपूर्ण, सफलता र गौरवको वर्ष रह्यो। यस वर्ष संविधान कार्यान्वयनको सम्बन्धमा निर्वाचित सरकारले थुप्रै कामहरू गर्यो, जसको म सविस्तार फेरिस्त प्रस्तुत गर्न आवश्यक त्यति देख्दिनँ। यसबीचमा अत्यन्तै महत्त्वपूर्ण युगान्तकारी काम भएका छन्, त्यसै कारण हामीले यसलाई संविधान कार्यान्वयनको, भावी कार्यदिशाको, हामी हिँड्ने बाटोहरूको, हाम्रो गन्तव्यतर्फको यात्राको, यात्राका तयारीको आधार वर्षको रूपमा हामीले यसलाई चित्रण गरेका छौँ। संविधान कार्यान्वयनका निम्ति पहिले हामीलाई कानुनहरूको आवश्यकता थियो। यस वर्ष हामीले संविधान कार्यान्वयनको सम्बन्धमा कानुन निर्माणहरूमा अत्यन्तै तीव्रता दियौँ। पहिलो अधिवेशनले कानुन निर्माणको सम्बन्धमा पर्याप्त तयारी नभएको हुनाले आफ्ना कामहरू गर्यो, तर कानुन निर्माणका कामहरूमा त्यति तीव्रता दिन सम्भव थिएन। दोस्रो अधिवेशनले सरकारका नीति कार्यक्रम, सरकारको बजेट प्रस्तुत गर्यो र संविधान कार्यान्वयनका निम्ति मौलिक हकसँग सम्बन्धित जो संविधान जारी भएको 3 वर्षभित्र अथवा वर्तमान संसदको अगाडि चुनौती थियो, संसद बनेको लगभग 6-7 महिनाभित्र, आश्विन 2 भनेको भदौसम्ममा, त्यतिभित्र मौलिक हक कार्यान्वयन सम्बन्धमा कानुनहरू निर्माण गरिसक्नु पर्थ्यो, त्यो गर्यो। त्यसपछि संविधान निर्माण कार्यान्वयनका निम्ति अरू अनेक कानुनहरू बने, नीति नियमहरू बने,
संघीय संरचना अन्तर्गत संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, संघीय संसद, प्रदेश सभा र स्थानीय सभाहरू, यिनीहरूका बीचमा अधिकारको, कामको, कर्तव्यको, स्रोतहरूको बाँडफाँड आदिका सम्बन्धमा थुप्रै प्रश्नहरू थिए। ती बहुतै सहज ढंगले, समझदारी युक्त ढंगले तिनको समाधान भयो। थुप्रै ठाउँहरूका हामी अनुभव पाउँछौं, यस्ता संक्रमणकालीन अवस्थाहरूमा नयाँ प्रणाली स्थापना भएका ठाउँमा, नयाँ संरचनागत अभ्यासहरू भएका ठाउँमा अनेक अन्तर्विरोधहरू यस्ता पैदा हुन्छन् जो बहुत जटिल हुन्छन् र तिनको समाधानका निम्ति दशकौं लाग्छ। तर हामीले त्यस्ता समस्याहरू जटिल र उल्झनयुक्त बन्न नदिएर सहज ढंगले समाधान गर्यौं। हामीले संरचनागत पक्षहरू, तिनको निर्माण, तिनको तयारी, भौतिक पूर्वाधारहरूको तयारी देखि लिएर तिनका सञ्चालन आदिका विधिहरूसम्म तमाम कामहरू बडो सफलतापूर्वक सम्पन्न गर्यौं। यसबीचमा भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा भ्रष्टाचार खोजबिन, छानबिन, अपराधीहरू पत्ता लगाउने र कारवाही गर्ने सम्बन्धमा एकाध कुनै घटनामा अपराधी पत्ता नलाग्नु बेग्लै कुरा हो, तर आम रूपमा अपराधी पत्ता लगाइएको छ, खोजबिन भएको छ, तदारुकता अपनाइएको छ र धेरै वर्ष अगाडिदेखिका थुप्रै अपराधमा संलग्न अपराधीहरू तिनको छानबिन भएर अहिले खोजी नीति भएर अहिलेसम्म गिरफ्तार भएका छन्। अथवा सुन त पहिलेदेखि 38 क्विन्टल विगत 2 वर्षमा पास भएको रहेछ, तर यो सरकार बन्ने बित्तिकै त्यसका बाटा घाटा चुने पुवाल सुवाल सब टाल्यो। कतिपयले खोइ सुन काण्ड भन्छन्, 38 क्विन्टल कहाँ गयो त्यो, त्यता म प्रश्न गर्न चाहन्न, किनभने मेरो प्रश्न गर्ने होइन समाधान दिने बानी छ। मैले अघि प्रतिनिधि सभामा पनि बोल्दा भने म प्रश्न होइन समाधान दिन्छु। पार्टी एकजुट किन हुँदैन भन्ने प्रश्नको म जवाफ दिन्छु एकता गरेर। नेपालमा बहुमत किन आउँदैन, बहुमत ल्याएर जवाफ दिन्छु। देशमा विकास किन हुँदैन, त्यसको पनि जवाफ विकास गरेर दिने हो। प्रश्न मात्रै उठाउने होइन, समाधान दिने हो। त्यसकारण म प्रश्न गरिरहन चाहन्न, तर यो सरकार भनेपछि तत्काल अपराधहरूको छानबिन हुने, सुन काण्डमा मात्रै 41 जना थुनामा छन्, 38 क्विन्टल हुँदा त कारवाही भएको थिएन, 33 किलो पास गर्ने बित्तिकै हामीले पत्ता लगायौँ, थाहा पायौँ र त्यस सम्बन्धमा तत्काल कारवाही सुरु गर्यौँ। छिमेकी मित्र राष्ट्रसँग पनि यस सम्बन्धमा त्यहाँका निकायहरूसँग, सम्बन्धित निकायहरूसँग कुराकानी गरिएको छ र अध्ययन हुँदैछ। त्यहाँ पक्राउ अहिले परेको छ, नेपालको ड्राइभर, नेपालका ब्यान्डसहितको नेपाली ड्राइभरले चलाएको, नेपालीहरूले ओसारिरहेको सुन 33 किलो पक्राउ परेको छ, त्यो त्यही हो कि होइन हामी छानबिन गर्न भनिरहेका छौँ। जमिन मुनि लुकाएको सुनहरू अहिले खनेर निकालिँदैछ, कहिले यस्तो भएको थियो नेपालमा? जे होस्, हामी भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा मैले अघि प्रतिनिधि सभामा पनि भने, अख्तियारका आयुक्त महाभियोगको प्रस्ताव
बाट उम्किनका लागि राजीनामा दिन कुदेर पुग्नु पर्यो। छानबिन हुँदैछ, त्यो प्रमाण सरकारले जुटाएको र उच्च पदस्थ व्यक्तिहरू अघि भर्खर पनि प्रतिनिधि सभामा मैले बोलिसकेपछि पनि प्रतिपक्षका साथीहरूले कुरा उठाएको सुन्यो, वाइड बडी के भयो भनेर। अख्तियारले छानबिन गर्दैछ, अलिक पछि छानबिन गरिसकेपछि हत्कडी लगाउँछ। त्यसकारण हतारो नगरे हुन्छ, त्यो त्यसमा कुनै हिसाबले कोही उम्किन्छ भन्ने नसुस्ता पनि हुन्छ। भ्रष्टाचार हामीले नियन्त्रण गर्ने दिशामा ठुलो सफलता प्राप्त गरेका छौँ र भ्रष्टाचार न्यून भएको छ, नियन्त्रणको दिशामा नियन्त्रण हुँदै गएको छ र निर्मूलनको दिशामा अगाडि बढेको छ। अपराध घटेको छ, जहाँ अपराध हुन्छ त्यो पत्ता एकाध केसमा पत्ता लागेको छैन, बाँकी पत्ता लागेको छ, कारवाही गरिएको छ दोषीमाथि। अहिले कुनै प्रकारको प्रशासनिक वा सुरक्षा निकाय वा अनुसन्धानका कार्यहरूमा राजनीतिक हिसाबले यसो गर उसो गर यसलाई समा त्यसलाई नसमा यस प्रकारका यद्यपि केहीका रुचि देखिन्छन्, प्रहरीलाई प्रशासनलाई छानबिन स्वतन्त्र ढङ्गले गर्न नदिने, अर्कोतिर डोर्याएर लान खोज्ने, अर्कोतिर तानेर लान खोज्ने, यता किन गयो भन्ने, उता किन गरेन भन्ने, यस प्रकारका देखिन्छन्। तर सरकारले त्यसो गरेको छैन र त्यस्ता कुराहरूबाट प्रभावित पनि हुँदैन। हामीले ठुल्ठुला उपलब्धिहरू हासिल गरेका छौँ, विकास निर्माण के भयो के भयो केही भएन भन्ने सबैले सुन्नुभएको होला, कमसेकम तथ्य तथ्याङ्कमा आँकडामा सुन्नुभएको होला। 9% धान बाली बढ्यो, धानको उत्पादन 9% बढ्यो। धेरैले भने पानी परेरै धान फल्या हो, पूर्व प्रहार पनि पर्थ्यो पानी, अब आउँदो वर्ष पनि पानी पर्छ, उत्पादन पनि फेरि बढ्छ। हामी एक वर्षको 9% वृद्धिमा बस्दैनौँ, मकै पनि बढ्यो 6%, अरू उत्पादन बढ्यो, बढेको छ। कृषिको आधुनिकीकरणको एउटा अभियान प्रारम्भ भएको छ र सफलताका साथ अगाडि बढेको छ। 51 लाख मेट्रिक टन हुने ठाउँमा 56-57 लाख मेट्रिक टनमा धान पुगेको छ भने अरू उत्पादनहरू त्यसै गरी बढेको छ। पशुपालनका सन्दर्भमा, मत्स्यपालनको सम्बन्धमा, पोल्ट्रीको सम्बन्धमा, अरू सन्दर्भमा त्यस्तै भएको छ, वृद्धि भएको छ। र बाटाहरू असाधारण ढङ्गले यसपल्ट इतिहासमा कहिल्यै पनि भन्दा लगभग 800 किलोमिटर बाटो कालोपत्र गरिएको छ, स्तरोन्नति भएको छ। नयाँ आयोजनाहरू अर्को वर्षका लागि, मैले अस्तिको दिन मात्रै नारायणघाट बुटवल खण्ड 4 लेनदेखि 8 लेनसम्मको बनाउने शिलान्यास गरेको छु। अस्ति भर्खर सेतीमा अर्को डबल लेन बनाउने शिलान्यास गरिरहेको छु। थुप्रै यस्ता बाटाहरूको शिलान्यास भइरहेछ, बाटाहरू बनिरहेका छन्, कालोपत्र भइरहेका छन्, स्तरोन्नति भइरहेका छ। र अहिले केही वर्ष हामी बाटाहरू बनाउँछौँ, अब सुरुङ मार्गहरूको हामी प्रारम्भ गर्दैछौँ, अहिले केही सुरुङ मार्गहरू प्रारम्भ गर्छौँ। तर अब 5 वर्ष जति पछि हामी प्राय बाटाहरू सुरुङ मार्गको बाटो पाहाडका टुप्पा घुमेर हिँड्ने भन्दा फोर्ने ठाउँमा फोर्ने, छेड्ने ठाउँमा छेड्ने, सिधा बाटो बनाउने त्यसमा जान्छौँ। एक वर्षभित्र फास्ट्र्याकको विकास मान्यजीहरूले देख्नुभएको होला,
मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन, केही पनि भएन भन्ने हल्ला हो। आँकडाहरूले तथ्यहरूले भन्छन् अभूतपूर्व ढङ्गले भएको छ, असाधारण ढङ्गले भएको छ र यो कुरा हामी सन्तुष्ट छैनौँ र सन्तुष्ट हुनुपर्ने कुरा पनि होइन, किनभने यो त आधार वर्ष हो। हामी त कानुन निर्माण गर्ने, हामी त संरचना तयार गर्ने, यस काममा अत्यन्त धेरै लाग्नु पर्यो। त्यसकारण हामीले धेरै विकासका काममा ध्यान दिन सक्ने अवस्था रहेन यो वर्ष, तर पनि इतिहासमा कहिल्यै भन्दा बढी हामीले गरेका छौँ। साथीहरूले, मान्यजीहरूलाई म भन्न चाहन्छु, पहिले 7% बढीको उत्पादन वृद्धिको लक्ष्य नेपालमा कसैले राख्ने पनि हिम्मत गर्दैनथ्यो। जुन बजेटका साथ त्यति बेला सन् 2016 अथवा 73 मेरो नेतृत्वको सरकारले राखेको थियो, मजाक उडाएका थिए मान्छेहरूले, पछि त्यो गर्व गर्ने विषय भन्यो। अहिले हामीले 8% लक्ष्य राख्यौँ, 8% लक्ष्यको आसपासमा हामी हुन्छौँ। 3-4% मात्रै वृद्धि हुने गरेको नेपालमा 8% वृद्धि, डबल डिजिट अथवा 9% भन्दा माथि, 10% वा सोभन्दा माथिको उत्पादनको लक्ष्य, उत्पादन वृद्धिको लक्ष्य, त्यो छिटै नै हामी पुरा गर्छौँ। 2-3 वर्षभित्र त्यो लक्ष्य हामी पुरा गर्छौँ, त्यस वृद्धिका साथ अगाडि बढ्छौँ। यस बिचमा हामीले अरू तयारीहरू गरेका छौँ। अहिले मसँग धेरै समय छैन, एउटै धारणा राख्ने, एउटा विचार राख्ने सन्दर्भमा सबै कुरा राख्नु सम्भव पनि हुँदैन, तर हामीले असाधारण प्रगति गरेका छौँ। संवैधानिक हिसाबले, कानुनी हिसाबले, कानुन निर्माणका हिसाबले, संरचना निर्माणका हिसाबले, पूर्वाधार निर्माणका हिसाबले, समायोजनका हिसाबले र शक्ति र स्रोतहरूको बाँडफाँडको सन्तुलनका हिसाबले, हाम्रा छिमेक सम्बन्धलाई समुचित कसरी बनाउने भन्ने हिसाबले, हाम्रो राष्ट्रिय नीति, परराष्ट्र नीति, आन्तरिक नीति वा बाह्य नीति के हो भन्ने कुराको स्पष्ट खाका प्रस्तुत गर्ने हिसाबले र दुनियाँमा हामीले हाम्रा नीति यी हुन्, हाम्रा आकाङ्क्षा यी हुन्, हामीले प्राप्त गरेका उपलब्धि यी हुन् र हामी यसरी अब अगाडि बढ्न चाहन्छौँ भन्ने जुन क्लियर कट दृष्टिकोण राखिएको छ, त्यस हिसाबले चाहे संयुक्त राष्ट्र सङ्घमा होस्, चाहे शान्ति विश्वविद्यालयमा होस्, चाहे कोस्टारिकामा होस्, चाहे डाभोसमा होस्, कुनै पनि फोरममा हामीले नेपालका उपलब्धिहरू, आकाङ्क्षाहरू र प्रयासहरूको सम्बन्धमा स्पष्ट दृष्टिकोण राखेका छौँ र नेपालले वातावरणको सम्बन्धमा अरू प्रश्नहरूमा पनि आफ्ना दृष्टिकोणहरू बहुतै स्पष्ट ढङ्गले राखेको छ र दुनियाँको ध्यान आकर्षण गरेको छ। नेपालले एउटा परिपक्व, व्यवस्थित, उन्नत, आधुनिक, वैज्ञानिक र आजको समयमा व्यवहारिक हुने तिनीतिर दृष्टिकोणहरू अगाडि सारेको छ र त्यसरी राष्ट्रिय प्रतिष्ठा पनि वृद्धि गरेको छ। यो 1 वर्षको कुरा म गरिरहेको छु, यस 1 वर्षमा, यस 1 वर्षमा राष्ट्रको प्रतिष्ठा इतिहासमा कहिल्यै भन्दा बढी, नीतिगत स्पष्टताका साथ बढेको छ। हामीले हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो भौगोलिक अखण्डता र हाम्रो राष्ट्रिय स्वाभिमान, गौरव, यसको रक्षा गर्ने काम, यसको सबलीकरण गर्ने काम र यसलाई माथि उठाउने काम, यसमा सफलता प्राप्त गरेका छौँ। हामी सबैलाई थाहा छ, देशमा विखण्डनवाद थियो, पृथकतावाद थियो, देश टुक्र्याउँछु, अलग देश हुनुपर्छ भन्ने थियो
अलग झण्डा अलग राष्ट्रिय गान भनेर छुट्टै पृथकतावादी नीति विचार संगठन र व्यवहार ती कुराहरू समाप्त पारिएका छन्। राष्ट्रिय एकता भनेको छ राष्ट्रले एउटा नयाँ र ठूलो उपलब्धि असाधारण उपलब्धि प्राप्त गरेको छ। विखण्डनवाद पृथकतावाद अलगाववाद देशबाट समाप्त भएको छ र अब राष्ट्र एकताबद्ध छ। हिजो अर्कै राष्ट्रिय गान भनेर बजाउनेहरू गाउनेहरू आज आफ्नो कार्यक्रमको सुरुमा राष्ट्रिय गानबाट प्रारम्भ गरिरहेछ। अरू पार्टीले आफ्नो कार्यक्रममा प्रवेश गर्न नागरिकता देखाउनु पर्ने भनेको छैन, त्यस समूहले नागरिकता देखाउनु पर्ने भनेको छ। अब यति छिटै यत्रो ठूलो परिवर्तन उसले आफूमा ल्याएको छ। हिजो स्वतन्त्र मधेस गठबन्धन नाम थियो भने आज जनमत पार्टी भनेको छ। केही केहीलाई टाउको दुखेको छ, केही केहीलाई ज्वरो आएको छ, केही केही छटपट आएका छन्। यो जनमत भनेको क्या हो? जनमत भन्न पाइन्छ? जनमत अनुसार चल्छु भन्छ के हो यो भन्नु? अनि जनमत अनुसार नचलेर स्वेच्छाले आफ्नो लहरले चल्छ मान्छे लोकतन्त्रमा? लोकतन्त्रमा चल्ने नै जनमत अनुसार हो। त्यसकारण जनमतको कदर गर्छु भन्यो अनौठो होइन। मैले अघि प्रतिनिधि सभामा पनि राखेँ, सहमतिमा कतै जनमत सङ्ग्रह भनेको छैन। बरु जनमत सङ्ग्रह आफूलाई लोकतन्त्रवादी भन्नेहरू प्रजातन्त्रवादी भन्नेहरू जनमत सङ्ग्रहको वकालत गरिरहेका छन्। मैले अघि प्रतिनिधि सभामा पनि एउटा चर्चा गरेँ, 250 वर्षभन्दा अगाडि विश्वविद्यालय थिएनन् नेपालमा, बाहिर गएर पनि पढ्न पाएका थिएनन्, तर नपढे पनि गोर्खाका घलेहरूले दौडिएर प्रथम हुनुपर्छ, दौडिएर शासक हुनुपर्छ भन्ने बुझेका थिए। आजका प्रजातन्त्रवादी कतिजना यो प्रतिस्पर्धाबाट श्रेष्ठ हुने होइन, जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मान्नुपर्छ, जन्मसिद्ध श्रेष्ठ हुने प्रणाली अपनाउनुपर्छ, नागरिक भएकोमा आफूलाई गर्व नगर्ने, रैतान हुन पाऊ प्रभु भन्ने, स्वाधीन नागरिक भएकोमा गर्व गर्न नसक्ने, दास हुन पाऊ भन्ने, सबै संविधान अन्तर्गत चल्नुपर्छ भन्दा मान्ने नहुने, कोही संविधानभन्दा माथि भनेको देख्न चाहने, अनि त्यसलाई प्रजातन्त्र भन्ने माया लाग्छ कठैभरि। प्रजातन्त्र प्रतिस्पर्धाको सिद्धान्त हो, लोकतन्त्रले जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मान्दैन, त्यो पाखण्ड हो, राजतन्त्र पाखण्ड हो। त्यसकारण कसैले राजतन्त्र फेरि फर्किन्छ भन्ने ठान्छ भने त्यो ठूलो भूल हुनेछ। त्यस्ता विषयमा अनेक विषयमा अहिले जन्मसङ्ग्रहको माग गरेर कतिपय हिँडिया देखिन्छ, तर जुन समूहले जन्मसङ्ग्रह माग्यो भन्ने आरोप छ उसले जन्मसङ्ग्रह मागेको छैन। हिजो हाम्रो माग जन्मसङ्ग्रह थियो भनेको छ। कसैले जन्मसङ्ग्रह माग्छ भने एउटा म स्पष्ट गर्न चाहन्छु, जनमत सङ्ग्रह भनेको अलोकतान्त्रिक कुरा होइन। जनमत सङ्ग्रह लोकतान्त्रिक कुरा हो, जनताको अभिमतको कुरा हो, तर कुन विषयमा कतिबेर जन्मसङ्ग्रह गर्ने कि नगर्ने बेग्लै कुरा हो। देशको सार्वभौम सत्ताको बारेमा जन्मसङ्ग्रह कहीँ हुन सक्छ? देशको स्वाधीनताको बारेमा सार्वभौम सत्ता सम्पन्न देश रहने कि नरहने जन्मसङ्ग्रह हुन्छ कहीँ? स्वाधीनता राख्ने कि नराख्ने जन्मसङ्ग्रह हुन्छ कहीँ? भौगोलिक अखण्डता अखण्डता हुने कि नहुने जन्मसङ्ग्रह हुन्छ? यस्ता विषयहरूमा जन्मसङ्ग्रह हुँदैन, त्यो सम्भव छैन, कसैले मागेको पनि छैन, र त्यस्ता कुरामा जन्मसङ्ग्रह
सरकारले स्वीकार छ भन्ने प्रश्नै उठ्दैन, कल्पना पनि नगरेको छ। त्यस्ता प्रश्नमा जन्मसङ्ग्रह हुँदैन, तर जन्मसङ्ग्रह आफैमा अलोकतान्त्रिक कुरा होइन। समय हेरेर, परिस्थिति हेरेर, आवश्यकता अनुसार जन्मसङ्ग्रह हुनसक्छ। संविधानले पनि त्यो व्यवस्था गरेको छ। जन्मसङ्ग्रह अलोकतान्त्रिक कुरा होइन, तर अनुचित विषयहरूमा जन्मसङ्ग्रहका माग गर्दै हिँड्ने असान्दर्भिक कुरा र प्रतिगमनका लागि जन्मसङ्ग्रहका कुरा गर्ने कुरा किमार्थ स्वीकार्य हुन सक्दैन। गणतन्त्र, मैले अघि पनि प्रतिनिधि सभा पनि भने, गणतन्त्र हामीले भिख मागेर ल्याएको पनि होइन, गायकी त्रिशूल भनेर खेलेर ल्याएको पनि होइन। यो हजारौँ, धेरै हजारले बलिदान दिएर, रगत बगाएर बलिदानपूर्ण सङ्घर्षबाट आएको प्रणाली हो। त्यस कारण पछाडि फर्किने कुरा कसैले नसोचे हुन्छ त्यो। यसको अर्थ राजतन्त्र फिर्तीको सम्भावना छ, राजतन्त्र आउने सम्भावना छ भनेर मैले त्यो भन्यो भन्ने अपव्याख्या पनि गर्न सक्छन्। त्यस्तो कुनै सम्भावना छैन, त्योसँग त्रसित भएर होइन। तर भन्न खोजेको के हो भने, यस्ता कुरामा समय बर्बाद नगर्न मैले भन्न खोजेको, र म राजतन्त्रको पक्षमा फटाक फिटिक गरेको देखिन्छ कतिपयले, धेरै फिटिफिटी नगर्न चेतावनी दिन चाहन्छु। जनताले राम्रो मान्दैन यस्ता कुराहरू। अहिले हामी विकास निर्माणको बाटोमा अगाडि बढिरहेको बेला यसमा व्यवधान पुर्याउने खालका, यस प्रकारका असामयिक, असान्दर्भिक र प्रतिक्रियावादी, प्रतिगामी खालका कुनै कुराहरू नेपाललाई मन्जुर हुँदैन, नेपाली जनतालाई मन्जुर हुँदैन, नेपालको संसदलाई मन्जुर हुँदैन, यो सरकारलाई मन्जुर हुँदैन। अहिले हामी शान्तिको पक्षमा र शान्तिको पक्षमा छौँ, यसकारण कि विकास गर्नुहुन्छ। त्यसै कारण विप्लव समूह भनेर चिनिने, कतिपयले बुद्धि फिटेको देखिन्छ, किन निषेध गरियो, के बम पड्काउ, बम पड्काउ भन्ने, बम पड्काउनु दिने, त्यो समूह कतै रजिस्टर भएको छैन, त्यसको कतै ठेगाना छैन, कुनै वारिस छैन, कार्यालय कहीँ देख्नुभएको छ? नेपालभित्र कहीँ कार्यालय छ? विदेशमा कहीँ छ? कहीँ कतै गैर सरकारी संस्था पनि होइन, एउटा अमूर्त गिरोह बनाएर मान्छे मार्दै हिँड्ने, चन्दा उठाउँदै हिँड्ने, धम्काउँदै हिँड्ने, लुटपाट गर्दै हिँड्ने, बम पड्काउँदै हिँड्ने, यही मात्रै काम छ। हो, त्यही काम चाहिँ गर्न पाइँदैन भने हो, बम पड्काउन, गोली चलाउन, मान्छे मार्न, लुटपाट गर्न, आगजनी गर्न, बसमा आगो लाउन, कारखानामा आगो लाउन, विद्युत पनि निकाल्न नपाइने, विद्युत गृहमा पड्काइदिने, टेलिफोन चलाउन नपाउने, टावर पड्काउने, गाडी चलाउन नपाउने, त्यसमा पनि आगो लगाइदिने, जन्ती जान पनि गाडीमा जान नपाउने, जन्ती हिँडेर गाडीमा पनि आगो लगाउने, यस्ता कामहरू गर्न पाइँदैन भनेर रोक्दा कसैको टाउको किन दुख्ने? टाउको दुखे पनि केही फरक पर्दैन। यस्ता क्रियाकलापहरूलाई सरकारले रोक्छ, रोक्ने कदम चालिसकेका छ। मैले अघि पनि प्रतिनिधि सभामा भने, नो ब्याकगियर, ब्याकगियर हुँदैन, नियन्त्रण गरिन्छ। हामीले हतियार बुझाउने समय दिएका छौँ, हिंसा छोड्ने समय दिएका छौँ, अब हतियार बुझाइँदैन। त्यो हतियार किन राखेको हामीलाई थाहा छैन। मान्छे धम्काउन, तर्साउन, आतंकित गर्न, अरूको ज्यान लिन र लुटपाटका लागि, त्यो अब विकासतर्फ अगाडि बढेको नेपाल, सार्वभौम सत्ता सम्पन्न जनता भएको नेपाल, जनताको अभिमत अनुसारको संविधान संसद बनिसकेको नेपाल, संघीय लोकतन्त्र बनिसकेको नेपाल, जनताले चाहेको सरकार बनिसकेको नेपाल, र त्यो सरकारले विकासको यात्रा महाअभियान चलाइराखेको बेला त्यसलाई डिस्टर्ब गर्ने असंवैधानिक र गैर कानुनी आतंकपूर्ण प्रयासहरू ती मान्य हुँदैनन्, ती सही हुँदैनन्। त्यस कारण त्यसलाई नियन्त्रण गरिन्छ नै, त्यो नियन्त्रण गर्ने नै हो, गर्नै पर्छ, त्यो नियन्त्रण हुन्छ। हामीले यस अधिवेशनमा थुप्रै उपलब्धि हासिल गरेका छौँ।
अघिल्ला अधिवेशनहरूमा थुप्रै उपलब्धि हासिल गऱ्यौँ, यस अधिवेशनमा पनि थुप्रै उपलब्धि हासिल गऱ्यौँ। मैले कतिवटा कानुन बनाइए के गरियो भनिरहनु पर्दैन। म सबै मान्यजीहरूलाई धन्यवाद भन्न चाहन्छु, अत्यन्तै सक्रिय सहभागिता रह्यो मान्यजीहरूको संसदमा, सक्रिय सहभागिता, रचनात्मक सहभागिता र समितिहरूले बहुतै प्रभावकारी ढङ्गले काम गरेका छन्। संवैधानिक परिषदले गरेका निर्णयहरूको सम्बन्धमा स्वतन्त्र ढङ्गले विचार गर्ने, कुनै कुनै यदि उपयुक्त छैन र फिर्ता गर्नुपर्ने भन्ने लाग्यो भने, हुन त कतिपयले सरकारलाई अधिनायकवादी भयो, सबलाई नियन्त्रणमा लियो भन्छ, संसदको समितिलाई यति स्वतन्त्र ढङ्गले फैसला गर्नुहोस् भनिएको छ कि उहाँहरूले स्वीकार वा अस्वीकार आफ्नो खुसीले गर्नुहोस्। त्यसकारण आफ्नो खुसीले सरकारका काम कारवाहीहरूको सम्बन्धमा अत्यन्त सुझबुझपूर्ण ढङ्गले चल्ने अभ्यास गरेको छ, प्रयास गरेको छ। नयाँ संसद भएको हुनाले नयाँ काम कारवाहीमा कतिपय कुराहरू नमिलाइ हुन सक्छन्, त्यो मिल्दै जानेछ, तर प्रयास गरेको छ, राम्रो भूमिका खेल्ने, योगदान गर्ने प्रयास गरेको छ। प्रतिपक्षले जति कुराहरू उठाएको छ यसभित्र दुईटा पक्ष छन्, एउटा उठाउने विषय नपाएर प्रतिपक्षलाई ठुलो आपत पर्या पनि देखिन्छ, तर पनि प्रतिपक्ष हो, केही त उठाउनु पर्यो, उठाएको छ र त्यसरी उठाउँदाखेरि हामीलाई ठुलो मद्दत पुगेको छ, सरकार सजग हुन पाएको छ। त्यसकारण म प्रतिपक्षलाई धन्यवाद भन्न चाहन्छु कि प्रतिपक्षले विषय उठाएको छ, कुरा उठाएको छ, सरकारको ध्यान आकर्षण गरेको छ, अपराधी पत्ता लगाऊ कि लगाऊ भनेको छ, त्यसले सरकारलाई अपराधी पत्ता लगाउन, शान्ति सुव्यवस्था कायम गर कि गर भनेको छ, हो शान्ति सुव्यवस्था कायम गर्न, भ्रष्टाचार नियन्त्रण गर भनेको छ, त्यो गर्न, व्हाइट बडीको खोइ छानबिन भनेको छ, अख्तियारले गर्दैछ, मैले भनिहालेँ अलिक पछि त्यसको नतिजा आइहाल्छ, अरू भ्रष्टाचारका काण्डहरू त्यसको पनि छानबिन हुन्छ, नतिजा आउँछ। प्रतिपक्षलाई म धन्यवाद भन्न चाहन्छु, अत्यन्तै रचनात्मक, सृजनात्मक, सकारात्मक रूपमा मैले लिएको छु आलोचना, सुझाव, टिप्पणीलाई पनि, त्यसले हामीलाई अत्यन्त होसियार बनाएको छ। विरोध गर्ने पनि छन् है, केही नपाउँदा पनि विरोध गर्ने छन् भने पाए भने के गर्छन् भन्ने पनि त सोच्नु पर्यो नि। त्यस कारण हामी एकदमै सतर्क भएर सरकारले त्यसरी काम गरिरहेका छौँ र म भन्छु आगामी दिनहरूमा पनि प्रतिपक्षले कुनै विषय पाउने गरी यो सरकारले काम गर्दैन, विषय पाउँदैन त्यस ढङ्गले सरकारले काम गर्छ र यो अधिवेशन पहिलो वर्षको तेस्रो अधिवेशन, यी तिनवटा अधिवेशन यो पहिलो संसदका पहिलो वर्षका अधिवेशन अत्यन्तै सफल रहे। पहिलो संसद अलिकति कम अनुभवको हुन्छ, स्वाभाविक हो, पहिलोका अधिवेशनहरू अलिक कम अनुभवकै हुन्छन्, तर त्यसका बावजुद धेरै राम्रा कामहरू भएका छन्, धेरै तीव्रताका साथ कामहरू भएका छन् र अनुभवको न्यूनता प्रकट भएको छैन, झल्किन पाएको छैन अनुभवी संसदले। यो पहिलो संसद जस्तो लाग्दैन र यो पहिलो, दोस्रो, तेस्रो अधिवेशन जस्तो लाग्दैन, धेरैवटा अधिवेशन पार गरिसकेको अनुभवी संसद जस्तो लाग्छ, धेरैवटा संसद पार गरिसकेको संसदीय अभ्यास जस्तो लाग्छ। त यसमा म खुसी व्यक्त गर्न चाहन्छु कि हामीले यस ढङ्गले अगाडि बढेका छौँ। अब हाम्रो ध्यान सम्पूर्ण रूपमा सुशासन र विकासमा छ। गत वर्ष सरकार बनेपछि पहिलोपल्ट समयमा विद्यालयमा पुस्तक पुर्याइयो, यसपल्ट पनि समयमै विद्यालयमा पुस्तक पुग्छन्, पुगिसकेका छ। विद्यार्थीहरूले समयमा पुस्तक प्राप्त भएन भनेर छ महिनापछिसम्म, कहिले कहिले वर्ष दिनसम्म पनि कतिपय ठाउँमा पुग्दैनथ्यो। हामीले भर्ना अभियान सञ्चालन गरेका छौँ, अलिकति विद्यार्थी विद्यालयभन्दा बाहिर छन्,
सबै विद्यार्थी विद्यालयमा पुर्याउने र ड्रप आउट हुन नदिने, बाहिर फेरि फर्केर नजाउन्, त्यसका निम्ति सरकार सजग छ, फेरि अभियान चलाउँछ। साक्षरता अभियान हामीले अगाडि बढाएका छौँ। मैले अघि प्रतिनिधि सभामा भने सामाजिक जागरण, सामाजिक सन्तुलन, सामाजिक उत्थानको सन्दर्भमा मैले खालि दृष्टान्तको मात्रै कुरा गरेँ। संसदमा महिलाहरूको प्रतिशत 34 छ, यस सभामा महिलाहरूको प्रतिशत 36.37 छ, दुईटै हाउसहरू जोड्दा 34% छ, प्रदेशहरूमा 36% छ, स्थानीय तहहरू जोड्दा स्थानीय तहहरूमा हेर्दा 41% छ। धेरै वर्षदेखि लोकतन्त्र भएका विकसित देशहरूको धेरै देशहरूको अवस्था हाम्रो जति माथि छैन महिलाहरूको सहभागिताको सम्बन्धमा, जुन हामीले खुसी नै मान्नुपर्छ। यद्यपि यतिमै सन्तोष गर्ने होइन, हाम्रो लक्ष्य महिला जागरण, महिला शिक्षा, महिलाको सामाजिकीकरण। शिक्षा भनेर घरमै बसेर घरमै पढाएर मात्रै हुँदैन, त्यसको कति सामाजिकीकरण गरिएको छ त्यसले भर पार्छ। महिलाको सम्पत्तिमा अधिकारको मात्रै कुरा होइन, सम्पत्ति परिचालनमा महिलाहरूको भूमिका, एन्टरप्रेनरसिप र मोबिलाइजेसन। श्रीमतीका नाममा सम्पत्ति लेखिदिएर केही पनि हुँदैन, क्षमता बढ्दैन, सञ्चालन गर्न दिनुपर्छ त्यो सम्पत्ति, एन्टरप्रेनरसिप दिनुपर्छ, अनि मात्रै त्यो क्षमता बढ्छ। महिला दिदीबहिनीहरूले पनि मेरा नाममा सम्पत्ति लेखिदिएकै छन् भनेर भर पर्नु हुँदैन, नाममा लेखेर केही हुँदैन, त्यो सम्पत्तिको परिचालनमा सहभागिता अभिवृद्धि, त्यसका निम्ति सोसलाइजेसनको आवश्यकता, सामाजिकीकरणको आवश्यकता। यसबीचमा मैले संयुक्त राष्ट्रसङ्घमा, शान्ति विश्वविद्यालयमा, कोष्टारिकामा र डाभोसमा नेपालका नीतिहरूको सम्बन्धमा, आवश्यकताहरूको सम्बन्धमा स्पष्ट पारेको छु भने, सामान्य राष्ट्रपतिज्यूले पोल्यान्डमा उहाँले वातावरण सम्बन्धमा नेपालका दृष्टिकोण र नीतिहरू बहुतै स्पष्ट ढङ्गले र लिडिङ ढङ्गले उहाँले विचारहरू प्रस्तुत गर्नुभएको छ। त्यसै गरेर यसपल्ट संयुक्त राष्ट्रसङ्घमा 73 महासभाका अध्यक्षको आमन्त्रणमा उहाँ जानुभएर महिलाहरूको विकासको सम्बन्धमा नेपालको स्थिति, दुनियाँको स्थिति र त्यहाँ एउटा शब्दावलीमा अलिकति कसरी प्रस्तुत गर्ने भन्ने विषयमा पनि अलिक छलफल भयो। त्यो के भने, महिलाहरूको सहभागिता अलिक रिभर्स भयो भन्ने कुरा त्यहाँ आयो। नेपालले त्यसमा असहमति जनायो कि हाम्रोमा रिभर्स होइन, हामी त एडभान्स छौँ, अगाडि बढिराखेका छौँ, हाम्रो रिभर्स गियर छैन, एडभान्स, हामी अगाडि नै बढिराखेका छौँ। र त्यो नेपालले एउटा दरोगरी भन्न सक्ने अवस्था त्यहाँ पनि रह्यो र हाम्रो तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूले दृष्टिकोण, देशका दृष्टिकोणहरू राम्ररी प्रस्तुत गर्नुभयो। हाम्रा छिमेक सम्बन्धहरू स्पष्ट र सुदृढ बनेका छन्, समस्याहरू समाधान हुँदै गएका छन् र अब हामी विकासका निम्ति 5 दिन पछाडि अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्दैछौँ, 40 भन्दा बढी देशको सहभागिता हुँदैछ, 600 भन्दा बढी सहभागीहरू हुँदैछन् र हामीले सहभागीहरूलाई खपत गर्न सक्ने भएनौँ, व्यवस्था गर्न सक्ने भएनौँ, अब रोकिदिनु पर्यो, अब रोकियो, अब दर्ता बन्द भयो भन्ने स्थिति बन्यो, अथवा विश्वको ध्यान र रुचि नेपालप्रति त्यो छ। हामीले हरेक क्षेत्रमा विकासका क्रमहरूलाई तीव्रता दिएका छौँ र मैले सुरुमा भने यस वर्षलाई हामीले अनेक हिसाबले आधार वर्ष भन्यौँ, जो आधार वर्ष थियो, अब यस आधार वर्षको आधारमाथि उभिएर हामी अगाडि बढ्न सक्छौँ आगामी दिनहरूमा, जसका निम्ति सुदृढ आधारहरू तयार भएका छन्। त्यसकारण यी आधारहरू तयार गर्न गरिमामय संसदले खेलेको भूमिका र यस हाउसले खेलेको भूमिका, यसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। मान्यज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु
र आगामी दिनमा हामी अरू थप उत्साहका साथ अगाडि बढ्नेछौँ। यहाँहरू जिल्ला जाँदा जिल्लाका समस्याहरू, आफ्ना ठाउँका समस्याहरू, क्षेत्रका समस्याहरू, जनताका भावनाहरू, ती सबै पनि ल्याएर आगामी वर्षका लागि नीति, कार्यक्रम, बजेट आदि तर्जुमा गर्ने सन्दर्भमा सहयोगी भूमिका खेल्नका लागि आफ्नो तयारी अगाडि बढाउनुहुनेछ भन्ने मैले ठानेको छु। र जनतामा निराशा फैलाउने कतिपय कोणबाट कोसिस भएको छ त्यसलाई हामीले असफल पार्नुपर्दछ। निराश हुने अवस्था छैन, हामी अगाडि बढिरहेका छौँ। यसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि जनतामा आशा र विश्वासको सञ्चार गर्नुहोस्। हाम्रो देश हामी बनाउन सक्छौँ। हामीले भोलिसम्मका लागि 37 लाख किता सेयरको अपेक्षा गरेर नेपालको पानी जनताको लगानी सुरु गरेका थियौँ भोलिसम्मका लागि। भोलि दिन बाँकी नै छ। आज 37 लाखको अपेक्षा गरेको ठाउँमा 3 करोडभन्दा माथि किता सेयर, त्यो हामीले फेरि एकदमै सीमित गरेका छौँ। जति पायो त्यति लिन पाइँदैन किता सेयरहरू, त्यो सीमित गर्दाखेरि पनि 3 करोडभन्दा माथि आज बिहानतिरसम्ममै गइसकेको छ, भोलि बाँकी नै छ। त्यस कारण जनताको उत्साह, विश्वास विकासमा असाधारण छ, त्यसलाई लिएर जगाएर अगाडि बढौँ। मेरो यही आग्रह छ। सरकार सही बाटोमा छ, सही बाटोमा हिँड्छ र यहाँहरूका भावनाहरूलाई ध्यानमा राखेर सरकारले काम गर्छ। म अध्यक्ष महोदयलाई मलाई समय दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, चालु अधिवेशन समापनको अवसरमा आफ्नो मन्तव्य राख्नका लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। अब म उहाँहरूलाई समय उपलब्ध गराउँछु। माननीय सुरेन्द्र राज पाण्डे। सम्मान्य अध्यक्ष महोदय, आज हामी यो तेस्रो अधिवेशनको अन्त्यमा छौँ र यो अधिवेशनमा हामीले आफ्नै राष्ट्रिय सभाबाट उत्पत्ति भएका 6 विधेयकहरू र प्रतिनिधि सभामा उत्पन्न भएर सन्देशसहित आएका 12 विधेयकहरूलाई पारित गरेका छौं। यो अधिवेशनमा विधेयक पारित गर्ने क्रममा केही तितामिठा अनुभवहरू पनि छन् कि कतिपय विधेयकहरू जोर जबरजस्ती मार्शल लगाएर पनि पास गरियो। लोकतान्त्रिक पद्धतिमा प्रतिपक्षको आवाजलाई मार्शल लगाएर संसदभित्रै दबाउनु कति यो लोकतान्त्रिक आचरण हो, त्यसको आत्मसमीक्षा गर्नको लागि पनि म सरकार र सत्तापक्षलाई अनुरोध गर्न चाहन्छु। मैले विगतको अधिवेशनहरूमा पनि भन्दै आएको थिएँ कि नियम निलम्बन गरेर कहिलेसम्म हामी संसदलाई सञ्चालन गरिरहन्छौँ, विधेयकलाई पारित गराउँछौँ। पहिलो अधिवेशनमा त्यस्तै भयो, दोस्रोमा त्यस्तै भयो र अहिले पनि केही विधेयकहरू नियम निलम्बन गरेर पास गर्ने प्रकरण रोकिएन। त्यसैले म अध्यक्ष महोदय मार्फत अनुरोध गर्न चाहन्छु कि यसलाई एउटा परम्परा नबसाइयोस्। हामीले यसकारण सहयोग गर्दैछौँ कि संविधानमा लेखिएका कतिपय कुराहरू समय सीमाभित्र पास गर्नुपर्ने भएको हुनाले हामीले त्यो हदसम्म सहयोग गर्दै आएको हो। तर अब बढी संविधान भन्दा बाहिर, संवैधानिक बाध्यता भन्दा पनि बाहिर गएर जोर जुलुम जबरजस्ती गर्ने परिस्थिति पनि संसदमा सुरु भएको छ। यसले हाम्रो प्रजातान्त्रिक आचरण, हाम्रो प्रजातन्त्रको भविष्यलाई कता लैजान्छ, त्यो बारेमा पनि सबैले गम्भीर भएर एकचोटि मनन गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। समय भिड्किएर समय सकिन केही समय मात्रै बाँकी रहँदाखेरि सरकारबाट विधेयकहरू प्रस्तुत हुन्छन् र त्यसलाई गहिरो रूपमा सदनमा र यो समितिहरूमा छलफल नगरिकनै त्यसलाई चाहिँ
पारित गर्न हतार हतारका साथ आएका कैयौं विधेयकहरू पनि यो सदनमा अहिले प्रस्तुत भएका छन्। त्यो हाम्रो सबैको अनुभव हो। त्यसैले यो चाहिँ नि यस्ता परम्परालाई अब कहिलेसम्म हामीले कायम गर्ने र समयमा नै विधेयक ल्याएर त्यसलाई चाहिँ पूर्णत छलफल गरेर त्यो त्यसलाई पारित गर्नेतर्फ चाहिँ सरकार अगाडि बढोस्, त्यसको लागि पनि म अनुरोध गर्न पनि चाहन्छु र चेतावनी पनि दिन चाहन्छु। किनकि अब हरेक पटक हुन त तपाईँहरूसँग मार्सल छ, लगाएर घोक्र्याएर हाउसबाट बाहिर निकालेर नि पास हुन्छ, त्यो पनि हामीलाई थाहा छ। र यो पनि हामीलाई थाहा छ कि कुनै बिजनेस नपाएर, कुनै चाहिँ कुरा उठाउन नपाएर यहाँ बलजति हामीले रोस्टम घेरिरहेको पनि छैनौँ। कुनै कुरा चाहिँ नि हामीले आफ्ना कुराहरू कहीँ भन्न नपाएर यहाँ आएर बलजति इस्युहरू उठाइरहेका पनि छैनौँ। जुन कुरा सरकारले गर्न सकिरहेको छैन, मुख बजाउन धेरै सजिलो छ, कारण काम गर्न धेरै गाह्रो छ। तथ्याङ्क प्रधानमन्त्रीजीले पनि दिएर जानुभयो, म पनि केही तथ्याङ्क प्रस्तुत गरौँला। तर हामीले यो संसदीय मर्यादा र परम्परालाई कायम गर्दै सदनको भूमिकालाई प्रभावकारी बनाइयोस् र संसदबाट बल जप्ती हरेक कुराहरू पास गर्ने अवस्था सिर्जना नगराइयोस् भन्नुको लागि हामीले आफ्ना कार्यक्रमहरू आफ्ना कुराहरू चाहिँ अगाडि लिएर अगाडि बढिरहेका हौँ। मलाई भन्दाखेरि अचम्म पनि लाग्छ कि कतिपय अवस्थामा मैले सत्ता पक्षका सांसदहरूको कुरा सुन्छु कि यो विधेयक किन आयो होला, आफ्ना कुराहरू चाहिँ राख्नुहुन्छ सदन। आजै पनि मैले देखेँ केही बारेमा केही चाहिँ पास भएको आज ऐनको बारेमा पनि सत्ता पक्षकै सांसदहरू गुनासो गर्दै हुनुहुन्थ्यो कि मैले चाहिँ समितिमा यी कुराहरू उठाएको थिएँ तर त्यसलाई सम्बोधन गरिएन। कतिपय प्रतिपक्षको त कुरै छोडिदिनुहोस्, सत्ता पक्षकै सांसदहरू उठाएको कुराहरू समितिमा मन्त्रीले चाहिँ मन्जुर गर्न आनाकानी गरिरहनु भएको छ, मानिरहनु भएको छैन। त्यसैले कति चाहिँ छलफल गराएर समितिमा ल्याएका छौँ, समिति सार्वभौम कति छ, यो संसद सार्वभौम कति छ, हामीले एक वर्षको अनुभवले यहाँ अनुभूति गरिरहेको छ। अब कता कता मलाई लागेको छ कि अहिलेको संसद सरकारको एउटा लाचार छायाको रूपमा प्रस्तुत भइराखेको छ। कतिपय अवस्थामा सत्ता पक्षका सांसदहरू जहाँ मनलाई नलाई निरीय यत्रो सानो अनुहार लगाएर हात उठाएर हुन्छ भनिरहेको हामीले आफ्नै आँखाले देखिरहेका छौँ। त्यसैले कति छलफल भयो, कति चाहिँ प्रजातान्त्रिक अभ्यास गरियो, एकचोटि चाहिँ सबैले विचार गर्नु आवश्यक छ र संसद सरकारको निरीय छायाको रूपमा अगाडि बढ्नु भनेको प्रजातन्त्रको लागि हितकारी कुरा होइन, प्रजातन्त्रको भविष्यलाई भविष्यको लागि त्यो फलदायी कुरा पनि होइन। यदि संसद नै चाहिँदैन थियो, सरकारले जे बिल ल्याउँछ त्यो नै पास गर्नुपर्थ्यो भने समितिहरू किन आवश्यक पर्यो, सरकारले जे कुरा ल्याउँछ त्यसलाई हुबहु पास गर्नुपर्छ भने यो संसदमा छलफलको किन जरुरत पर्यो। त्यसैले आवश्यक कुराहरूमा छलफल गरेर सरकारले त्यसलाई करेक्सन गर्न तर्फ पनि आफूलाई चाहिँ अगाडि बढाओस्, त्यो अनुभव गर्न पाइएन। आगामी दिनमा पनि त्यो कुराहरूको अनुभव गर्न पाइयोस्। संसदको बारेमा यति मात्र भन्न चाहन्छु, प्रधानमन्त्रीजीले दुईवटा तीनवटा कुराहरूको यहाँ प्रतिनिधि सभामा पनि र राष्ट्रिय सभामा पनि कुरा गर्नुभयो, सीके राउतसँगको सहमतिको कुरा गर्नुभयो। हामीले सुरुमा भनेका थियौँ कुनै पनि विखण्डनकारी तत्त्वलाई राष्ट्र विखण्डन चाहने विखण्डन गर्न खोज्ने नेपालको स्वतन्त्रता सार्वभौमिकता भौगोलिक अखण्डता राष्ट्रिय एकतामा आँचाउनको लागि कसैले काम गर्दैछ र त्यसलाई सहमतिमा ल्याउनु सकारात्मक कुरा हो हामीले भनेका थियौँ। मैले सुनेको थिएँ प्रधानमन्त्रीजी सामाजिक सञ्जाल आफै प्रयोग गर्नुहुन्छ, आफै चलाउनुहुन्छ, आफै हेर्नुहुन्छ र अपटुडेट रहनुहुन्छ। मलाई पनि थाहा छ त्यो समितिमा समझदारी गर्दाखेरि जन्मसङ्ग्रह भनिएको छैन, लेखिएको छैन, तर म स्मरण गराउन चाहन्छु प्रधानमन्त्रीजीलाई, यदि नपढेको भए पढ्न चाहनु, पढ्नको लागि त्यो सामाजिक सञ्जाल हेर्नको लागि सीके राउतले ट्विटमा के ट्विट गरेका छन्, उनले जब त्यो चाहिँ सहमति हस्ताक्षर गरे त्यसपछि उनको ट्विटरमा के ट्विट आयो कि सरकारले मधेसको मुद्दाको बारेमा जन्मसङ्ग्रह गर्न स्वीकार गरेको छ भनेर उनको ट्विटरमा आयो। त्यसपछि लगत्तै उनी जनकपुर गए, जनकपुर गएपछि उनलाई एयरपोर्टमा स्वागत गर्ने जुन लहर थियो, जुन जमात थियो, त्यसले प्रस्तसाद ब्यानर अगाडि पुलिसको अगाडि टाँग्यो, मधेस इज अ न्यू कन्ट्री इन एसिया भनेर फ्री मधेस भन्ने नारा लाग्यो, प्ले कार्डहरू बोकियो, अनि हामीले आपत्ति जनाएका हौ कि सरकारले भन्यो कि जन्मसङ्ग्रहलाई हामीले स्वीकार गरेको छैन, जोसँग सम्झौता गरेको सहमति गरेको छ ऊ भन्छ मधेस मुद्दामा सरकारले चाहिँ जन्मसङ्ग्रह स्वीकार गरेको छ, हामीले त्यहाँनिर भन्यौँ कि सरकार र अर्को विद्रोही पक्षको बीचमा समझदारी गर्ने पक्षको बीचमा कन्ट्राडिक्सन देखियो यो, यसको व्याख्या गर्ने क्रममा त्यसमा हामीले आपत्ति जनायौँ
र हामीले भन्यौं चाहे प्रधानमन्त्री होस् चाहे राज्य सञ्चालन गर्ने जोसुकै होस् राष्ट्र विखण्डन गर्ने राष्ट्रिय एकताका खलबल गर्ने कुरामा कोहीसँग पनि सार्वभौमतामा आचाउने कुरामा जनमत संग्रह गर्ने अधिकार कसैलाई पनि छैन सरकारलाई पनि छैन त्यो संविधानले कुनै ठाउँमा दिएको छ जन्म संग्रह स्वीकार गरेको छ तर यस्ता गतिविधिमा यस्ता कुराहरूमा चाहिँ नि त्यो जन्म संग्रह स्वीकार गरिन सकिँदैन भनेर हामीले प्रश्नताका साथ त्यसमा असहमति जनाएकै हो अब हामी हेर्दैछौँ कि सीके राउतलाई उहाँहरूले जे समझदारी गरेर पठाउनु भएको छ जस्तो व्याख्या आज पनि यहाँ प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ भोलिको दिनमा सीके राउतको समूहको गतिविधि कसरी अगाडि बढ्छ त्यसलाई हेरेर नै हामीले आफ्नो दृष्टिकोणहरू बनाउँछौँ र म प्रधानमन्त्रीलाई यो पनि अपिल गर्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय कि एउटा विध्वंसकारी एउटा विद्रोह बोकेर हिँडेको मुलुक विखण्डन गर्छु भन्नेलाई सहमतिमा ल्याउन सक्ने प्रधानमन्त्रीज्यू मधेसका मुद्दामा संविधान संशोधन गर्छु भनेर हिजो गरेको वचन आज किन भुलिरहनु भएको छ मधेसको मुद्दामा सबै पार्टीहरूले आवश्यक परेमा चाहिँ नि आवश्यक ठाउँमा हामी संविधानलाई संशोधन गरेर अगाडि बढ्छौँ भन्ने कुरालाई किन चाहिँ आज आत्मसात गरेर लागू गर्न सक्नु भएको छैन किन कार्यान्वयन गर्न चाहनु भएको छैन विध्वंसकारीलाई मैले वार्तामा लिएर आएँ मैले सहमति गरेँ विखण्डनबाट मुलुकलाई जोगाएँ भन्नेले मधेसको विद्रोह फेरि नदन्क्योस् कि तपाईँ चाँडै नै यो संविधानको संशोधनको मुद्दामा पनि सकारात्मकमा अगाडि बढ्नुहोस् त्यो पनि म आज यो रोस्टमको तपाईँ यो रोस्टममा उभिएर भन्न पनि चाहन्छु र अर्को कुरा विप्लव माओवादी समूहको बारेमा पनि प्रधानमन्त्रीले कुरा राख्नुभयो यहाँ कसैलाई टाउको दुखेको छ कसैलाई टाउको दुखेको छैन हामीले हिजो पनि भनेका थियौँ कि झापामा मान्छेको टाउको काटेर परिवर्तन गर्छु भनेर जन्मिएको माले तिम्रो बाटो गलत छ त्यतिखेर पनि हामीले भनेका थियौँ नेपाली कङ्ग्रेसको तर्फबाट माओवादीले बन्दुक बोकेर जङ्गल जाँदाखेरि नियत जनतालाई मार्दै हिँड्दाखेरि पनि हामीले भनेका थियौँ यो बन्दुकको बाटोबाट परिवर्तन सम्भव छैन तिमीले लिएको हिंसाको बाटो गलत छ त्यसलाई छोड शान्तिपूर्ण प्रक्रियामा आऊ आज पनि हामी भन्छौँ विप्लवले अझै पनि बन्दुक बोकेर फेरि परिवर्तन गर्छु भनेर सोचेका छन् भने त्यो सोचाइ गलत हो त्यो गलत सोचाइलाई त्याग्नुहोस् शान्तिपूर्ण अवतरण गर्नुहोस् आउनुहोस् अवतरण मात्रै होइन हिजो वृहत शान्ति प्रक्रियामा हुँदाखेरि वृहत पनि के अरे विप्लव पनि त्यही वृहत शान्ति प्रक्रियाको एउटा अङ्ग हुनुहुन्थ्यो त्यही पार्टीमा हुनुहुन्थ्यो त्यसलाई स्वीकार गरेर राजनीतिको मूलधारमा शान्ति प्रक्रियामा आउनुभएको थियो त्यो वृहत शान्ति सम्झौताका केही कुराहरू अझ टुङ्गिन बाँकी छन् सत्य निरूपण मेलमेलमा आएका कुराहरू टुङ्गिन बाँकी छन् लगायत केही कुराहरू अझै पनि टुङ्गिन बाँकी छन् वृहत शान्ति सम्झौतालाई मानेर राष्ट्रिय राजनीतिको मूलधारमा आइसकेपछि त्यो सम्झौताको कार्यान्वयन अन्त्य नभइकन बन्दुक बोकेर फेरि परिवर्तन गर्छु भनेर हिँड्नु त्यो गलत कुरा हो हामी आज पनि विप्लवको सोचाइ विप्लवको बाटो गलत छ त्यसैले शान्ति प्रक्रियामा आउनुहोस् वार्ता गर्नुहोस् केही तपाईँहरूका राजनीतिक मुद्दाहरू छन् भने सरकारसँग वार्ता गर्नुहोस् सरकारसँग मात्रै पुग्दैन भने अरू कसलाई साथेर प्रतिपक्षलाई लिनुपर्छ कि कसलाई लिनुपर्छ आउनुहोस् वार्तामा मुलुकलाई फेरि द्वन्द्वमा नफसाउनुहोस् फेरि मार्ने र मर्ने खेलमा यो मुलुकलाई नधकेलौँ त्यो हामीले आजका दिनमा पनि भनिरहेका छौँ तर त्यो सँगसँगै हामीले यो पनि भनेका छौँ कि सरकारलाई सरकारले पनि यसमा हल्का फुल्का टिप्पणी नगरोस् कि राजनीतिक मुद्दा छ उसँग भने वार्ताबाट समाधान गर्ने कोसिस गरोस् निश्चय पनि यस्ता आतंककारी गतिविधिहरू विध्वंसकारी गतिविधिहरू हत्या हिंसात्मक गतिविधिहरूलाई नियन्त्रण गर्नै पर्दछ गर्नुपर्दछ तर पनि यसमा केही राजनीतिक कुराहरू छन् भने त्यसलाई राजनीतिक समाधानका बाटा पनि खोज्नुपर्छ वार्ताको लागि पनि वातावरण तयार गर्नुपर्दछ तर प्रधानमन्त्री जस्तो एउटा विशिष्ट व्यक्तिले केही भएका घटनाहरूलाई यी लुटेराहरूको समूह हो भनेर भनिदियो भने त्यसले हिंसा भड्काउन मद्दत गर्छ कि शान्तितर्फ उद्दत गर्न मद्दत गर्दछ हाम्रो भनाइ यति मात्रै हो प्रधानमन्त्रीज्यू तपाईँले जसरी अभिव्यक्ति दिइरहनु भएको छ एउटा अखिलको विद्यार्थीले जस्तो हल्का फुल्का अभिव्यक्ति नदिनुहोस् तपाईँ भनेको यो देशको गार्जियन हो प्रधानमन्त्री पनि सबैको प्रधानमन्त्री हो विप्लवको पनि प्रधानमन्त्री हो नेकपाको मात्र प्रधानमन्त्री होइन सारा नेपालीको प्रधानमन्त्री हुन् अखिलका विद्यार्थीको जस्तो यस्ता चिकार टिप्पणीले युद्ध ललकार्ने जस्ता अभिव्यक्तिले यसले चाहिँ नि भोलिका दिनमा द्वन्द्वलाई बढुवा दिन्छ त्यति मात्रै हामीले भन्न खोजेका हौ र लुटेराको कुरा गर्ने हो भने त अहिले लुट्दै हिँडेका जसरी प्रधानमन्त्रीले लुटेरा जस्तो लागेको छ मेरो पनि हिजो द्वन्द्वको बेलामा 55 सालमा मेरो घर लुटिएको थियो
सारा सम्पत्ति लुटियो, 55 देखि 61 सालसम्म मेरो जग्गाहरू कब्जा गरियो, सबै चाहिँ लुटेर माओवादीको नाममा आउनुहुन्थ्यो, एउटा समूह नारा लाउनुहुन्थ्यो, लुटेर जानुहुन्थ्यो। मलाई पनि लाग्थ्यो त्यो समूह लुटेर नै हो जस्तो, जसरी अहिले प्रधानमन्त्रीलाई लागेको छ। तर मेरै पार्टी सभापति तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त्यो समूह लुटेर आएको मात्रै होइन, त्यो समूह विध्वंसकारी मात्रै होइन, त्यो समूह आतंककारी मात्रै होइन, यसको कतै न कतै राजनीतिक हल खोज्नु पर्दछ भनेर शान्ति प्रक्रियाको माध्यमबाट आज यो ठाउँमा हामी आइपुगेका हौँ। त्यसैले समयमा हामी बढी उत्तेजित नबनौँ, बढी उत्ताउलो नबनौँ, मेरो भनाइ त्यति मात्रै हो, हाम्रो भनाइ त्यति मात्रै हो। तर म फेरि अन्त्यमा पनि भन्छु, जुन बाटोबाट विप्लवजीहरू हिँड्दै हुनुहुन्छ त्यो बाटो गलत छ। तपाईँहरूलाई पनि म आह्वान गर्न चाहन्छु यही रोस्टमबाट कि तपाईँहरू शान्तिपूर्वक आफ्ना राजनीतिक गतिविधिहरू अगाडि बढाउनुहोस्, तपाईँका केही कुरा छ भने अझै पनि यहाँ आउनुहोस् र छलफल गरौँ। सरकारले यो अधिवेशनमा केही विधेयकहरू प्रस्तुत गर्ने प्रयास गर्यो, त्यो विधेयकमध्ये कतिपय विधेयकहरू जस्तो यो राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी एउटा विधेयक पनि यहाँ संसदमा प्रवेश गराइएको छ। प्रधानमन्त्री अहिले चर्चाको विषय पनि छ, प्रधानमन्त्रीले त्यसमा चाहिँ टिप्पणी गर्न चाहनु भएन। नेपालको संविधानको धारा 267 धारा 6 प्रष्ट भनेको छ कि नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर संकट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषद निर्णयमा पनि राष्ट्रपतिले सेना परिचालन गर्नुहुनेछ। तर अहिले संसदमा पेश भएको, प्रवेश गराइएको, वितरण गरिएको विधेयकमा भनिएको छ राष्ट्रिय सुरक्षा परिषदको कामकर्ता र अधिकार सम्बन्ध व्यवस्था गर्नेको भनेको चाहिँ यो 6:3 तत्काल परिषदको बैठक बस्न सम्भव नभए अध्यक्षले सेना परिचालनको लागि मन्त्रीमण्डलमा सिफारिस गर्नेछ। अर्थात् प्रधानमन्त्रीजी परिषदको अध्यक्ष बन्नुहुन्छ, सिफारिस गर्नुहुन्छ मन्त्री प्रधानमन्त्रीलाई, अध्यक्षले अध्यक्षको रूपमा अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई सिफारिस गर्नुहुन्छ। र कारण देखिएको छ कि यदि बस्न नसक्ने परिस्थिति उत्पन्न भयो भने, सुरक्षा परिषदको बैठक बस्न नसक्ने परिस्थिति उत्पन्न भयो भने, सुरक्षा परिषदमा रक्षा, अर्थ, परराष्ट्र, गृह मन्त्रीहरू रहनुहुन्छ, मुख्य सचिव रहनुहुन्छ, प्रधान सेनापतिहरू रहनुहुन्छ। यो कस्तो कल्पना हो कि मुलुक यहाँ प्रष्ट संविधानले भनेको छ, युद्ध हुँदाखेरि, बाहिर आक्रमण हुँदा, सशस्त्र विद्रोह हुँदाखेरि, चरम विशृङ्खलता हुँदाखेरि सेना परिचालन गर्न सकिनेछ सुरक्षा परिषदको सिफारिसमा। तर यस्तो काबुभन्दाको बाहिरको परिस्थिति उत्पन्न मुलुकमा हुँदैछ र ती मन्त्रीहरू सुरक्षा परिषदको बैठकमा आउन सक्दैनन् भन्ने कल्पना गरिएको छ र भनिएको छ कि मन्त्रीहरू चाहिँ यस्तो यो अवस्थामा पनि कता जानुहुन्छ, ठेगान छैन, त्यसकारण मैले नै यो कार्यभार लिनुपर्दछ भनेर प्रधानमन्त्रीले आफैले त्यो चाहिँ ल्याउने कोसिस गर्नुभएछ। धेरै मन्त्री विभाग, धेरै मन्त्रालय, विभागका धेरै अधिकारहरू प्रधानमन्त्रीले लिइसक्नु भएको छ, तर यो सेनाको सेना परिचालन सम्बन्धमा उहाँले अधिकार लिन खोजिरहनु भएको छ। किन यति महत्वाकांक्षी बन्नु पर्यो प्रधानमन्त्रीलाई? किन यसरी चाहिँ एउटा प्रजातान्त्रिक परिपाटी र संविधानलाई मिचेर चाहिँ प्रधानमन्त्री अगाडि बढ्न चाहिरहनु भएको छ? कतै न कतै यसको नियतमाथि हामीले शङ्का गर्ने कि नगर्ने? त्यही नियतमाथि हामीले शङ्का गरेका हौँ कि यो नियत ठिक समय सही नियतबाट आइरहेको छैन, त्यसैले यसलाई फिर्ता लैजानुहोस् भनेर हामीले भनेका हौँ, हाम्रो संसदीय दलले भनेको हो। र आज पनि हामी भन्छौँ कि यो विधेयक यो गैर संवैधानिक छ, संविधानसँग बाजिएको छ र यसलाई चाहिँ कुनै पनि हालतमा हामी चाहिँ स्वीकार गर्न सक्दैनौँ र यसलाई चाहिँ सरकारले लैजानुपर्छ फिर्ता। र खालि केमा के देखिएको छ भन्दाखेरि त्यो क्याबिनेट, सुरक्षा परिषद र क्याबिनेटमा तिनै मान्छेहरू हुन्छन्, एकजना मात्रै मान्छे फरक हुन्छ, त्यहाँ रहँदैन मन्त्रीमण्डलमा, त्यो भनेको प्रधान सेनापति। सुरक्षा परिषदमा प्रधान सेनापति हुन्छन्, मन्त्रीमण्डलमा प्रधान सेनापति हुँदैनन्, बाँकी सबै तिनै व्यक्तिहरू हुन्। केवल एउटा सेनाको प्रमुखलाई मात्रै बाइपास गर्न खोजेर यो सेना परिचालन गर्न चाहने हो भने कुन कमान्डरको, कुन चाहिँ नि जर्नेलको नेतृत्वमा चाहिँ हामी सेना परिचालन गर्ने कल्पना गर्दैछौँ? त्यसैले यो गैर संवैधानिक पनि छ, नेपालको राष्ट्रियता, राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि यो संवेदनशील विषय छ, योतर्फ चाहिँ नि खेलवाड नगरौँ र यसलाई समयमा नै यसलाई चाहिँ नि हामी सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ कि यसलाई परिमार्जन गरेर संवैधानिक तवरबाट मात्रै चाहिँ यसमा लिएर यो सदनमा चाहिँ प्रस्तुत गरियोस्, त्यो हामी भन्न चाहन्छौँ कि
प्रधानमन्त्रीले अहिले केही बाटाघाटाका कुराहरू पनि गर्नुभयो, पिच सडकको कति किलोमिटरको कुराहरू पनि गर्नुभयो। ठिक छ, एक वर्षमा कति बन्यो, अब बाँकी चार वर्षमा अझ यसको चाहिँ चौगुना बनोस् त्यो पनि हामी चाहन्छौँ। कि म यति मात्र भन्छु, मैले योभन्दा पहिलाको सदनमा पनि भनेको थिएँ कि 48 सालपछि हामी मात्रै नेपाली कङ्ग्रेसले मात्रै सरकारको नेतृत्व गरेको छैन, कम्युनिस्टहरू पनि सरकारमा हुनुहुन्थ्यो र त्यसबाट अहिले जति पनि उपलब्धिहरू हामीले हासिल गऱ्यौँ, जति पनि विकास निर्माणहरू हामीले प्राप्त गऱ्यौँ, त्यसको पनि म नेपाली कङ्ग्रेसले मात्र गर्यो भनेर भन्न चाहन्न। यसको पनि म जस अबजस सबैले लिनुपर्दछ भनेर म अहिले पनि भन्न चाहन्छु। खालि म एउटा मात्र तथ्याङ्क भोलि यसकारण म यो दर्ज गराउन खोज्दैछु कि आज जसरी सरकारले आफ्नो तथ्याङ्कहरूलाई अगाडि बढाइरहेको छ, भोलि 48 सालभन्दा पछा पहिलाको तथ्याङ्कलाई पनि, अथवा 73 सालभन्दा पहिलाको, 48 पछिको 73 भन्दा पहिलाको तथ्याङ्कलाई पनि जोड्ने चेष्टा नगरियोस्। तपाईँको कार्यकालमा जति चाहिँ नि विकास निर्माणहरू हुन्छ त्यसलाई हामी स्वागत गर्छौँ, आउनु त्यसैलाई भनौँ। त्यसलाई म अब र अर्को कुरा के भन्दाखेरि, यो 30 वर्षसम्मको लगभग 30 वर्षको पिरियडमा खासै यहाँ प्रगति विकासहरू केही पनि भएनन्, सारा चाहिँ मुलुक चाहिँ ध्वस्त भयो भन्ने खालको अभिव्यक्तिहरू पनि बेला बेलामा सुन्ने गरिन्छ। म तपाईँहरूलाई सानो मात्र एउटा डाटा प्रस्तुत गर्न चाहन्छु कि 48 सालसम्मको अवस्थामा के थियो र अहिले 73 सालको अवस्थामा के छ। त्यो बेलामा 48 सालमा माध्यमिक विद्यालयहरू जम्मा 1959 थिए, अहिले 3073 सालसम्म 3596 छ। स्वास्थ्य चौकी 1098 थिए, अहिले 4073 सालसम्म 4116 छ। खानेपानी पुगेको संख्या 36% जनताकोमा थियो, अहिले 73 सालमा 84% छ। टेलिफोन लाइन 71,560 मात्र थियो, अहिले मोबाइललाई जोड्ने हो भने 2,78,50,000 चाहिँ सञ्चार सुविधाहरू छन्। ऊर्जा 227 मेगावाट थियो, आज 851 मेगावाट छ। सडक अहिले प्रधानमन्त्रीजीले भने जस्तै कालो पत्रे सडक 4,616 किलोमिटर मात्रै थियो ग्राभल र कालो, आज 73 सालसम्म 32,639 किलोमिटर छ। सिँचाइ 5.4 लाख हेक्टरमा मात्रै थियो, अहिले 14 लाख हेक्टरमा छ। बैङ्क जम्मा 5 थियो, अहिले 117 छ। विदेशी अनुपातमा ऋण र अनुदान 45% त्यतिखेर, अहिले 73 सालसम्म 15%मा झरेको छ। गरिबीको रेखा मुनिको जनसङ्ख्या त्यतिखेर 49% थियो, अहिले 21%मा झरेको छ। औसत आयो 54% थियो, अहिले 54 वर्ष थियो, अहिले 71 वर्ष भएको छ। त्यसैले यो जुन हामीले विकास केही गर्न सक्यौँ, तर म आज स्पष्ट साथ भन्छु, यदि भर्खरै बहुदलीय व्यवस्था आएर उदार अर्थतन्त्रका माध्यमबाट एउटा समृद्धिको अभियानमा मुलुक हिँडिरहेको बेलामा मुलुकलाई हिंसात्मक द्वन्द्वमा नधकलिदिएको भए, विकासको जिम्मा लिएर बसेका जनप्रतिनिधिहरूलाई गाउँ गाउँबाट नलखेटिएको भए, त्यो गाउँ विकास समितिका कार्यालयहरू बमले नउडाइएको भए, धुवामा नउडाइएको भए, बाटो खण्ड गएका गाउँ गाउँमा गएका डोजरहरू नचलाइएको भए, अहिले प्रधानमन्त्रीजीले भनेको जस्तै टावरहरू नपड्काइएको भए, टेलिफोनका टावरहरू नपड्काइएको भए, हिमाली जिल्ला भेकमा बाटो बनाउनको लागि लगेको जिलेटिनहरूलाई खोसेर त्यही पुलमा बनिरहेको पुलमा पड्काएर पुललाई ध्वस्त नबनाएको भए, टेलिफोनको टावर नपड्काएको भए, गाउँमा गएको खाने पानीको पाइप र नट बोल्टहरूलाई सुतरी बम बनाएर नपड्काइदिएको भए, गाउँमा पढाइरहेको शिक्षकलाई कक्षा कोठाबाट थुनेर हत्या नगरिदिएको भए, विदेशबाट नेपालको सौन्दर्यता हेर्न चाहने पर्यटकहरू गाउँ गाउँमा जाँदाखेरि नलुटिएको भए, यो आज जुन प्रतिफल छ यसको 5 गुणा बढी प्रतिफल हामीले भोग्न सक्थ्यौँ। तर अब जे भयो, विगतका मात्र कुरा गरेर पनि हुँदैन, अब हाम्रो यात्रा समृद्धिको यात्रा भनिएको छ। हिजो चुनावको बेलामा बागपटुताका साथ जनतालाई भ्रमित गराएर जसरी सरकार बनाउन सफल भइयो, सफल हुनुभयो, र आज म थोरै मात्र अर्थमन्त्रीज्यू भएको बेलामा थोरै मात्र म भन्न चाहन्छु कि प्रधानमन्त्रीज्यू भन्नुभयो तथ्याङ्क हेर्नुहोस्, तथ्याङ्क मैले तथ्याङ्क हेरेरै भन्छु कि 74 माघ मसान्तसम्म सरकारी ढुकुटीमा 301,64,000,00,000 थियो अर्थमन्त्रीज्यू, सामान्य अध्यक्ष महोदय, कि आज 179,75,00,000,000 मात्रै बाँकी छ। ढुकुटी त हिजो रित्यो भनियो, तर आज पनि भरिएको त रहेनछ नि त, झन् घट्दै रहेछ नि त। यो ढुकुटी त हामीले रित्याएको त होइन होला नि त, अब त सत्ताले नै रित्यायो होला। पुँजी बजार हिजो 1380 थियो, आज 1140 बिन्दुमा झऱ्यो।
सोधानन्तर घाटा गत वर्षको 7 महिनामा 17,91,00,000 थियो, अहिले 43 करोड भएको, 30 लाख भएको छ। निर्यात अघिल्लो माघको मसान्त 13% बढ्यो, यो वर्षको 7 महिनामा 11.5% घट्यो। अझ चीनतर्फ त 31% निर्यात चाहिँ नि घटेको अवस्था छ। चीनबाट आउने रेल ल्याउने कुरा त गरेका छौँ, तर त्यो व्यापार घाटालाई सन्तुलित गर्ने चाहिँ नि हामी त्यहाँ त्यो सोचेका छौँ वा छैनौँ, योतर्फ पनि सरकारको गम्भीर ध्यानाकरण होस् भन्ने म चाहन्छु। म अब लामो कुरा पनि गर्न चाहन्न, खालि म यति मात्रै भन्न चाहन्छु, सबै मान्छे तथ्याङ्क नै हेरेर बोलौँ, तथ्याङ्कमै अडिएर बोलौँ। तर यो मैले दिएको तथ्याङ्क पनि फेरि मेरो आफ्नो कहीँ होइन, सरकारी तथ्याङ्कलाई मैले यहाँ प्रस्तुत गरेको मात्रै हो। त्यसैले म यति मात्र सोध्न चाहन्छु कि यो अर्थतन्त्र किन खस्कियो त एक वर्षमा, अर्थतन्त्रको अवस्था किन यति आयो, किन चाहिँ हामीले यत्रो सबै कुरा राम्रो भएको थियो भएको छ भनेर भन्ने हो भने अर्थतन्त्र चाहिँ किन खस्किएको छ, योतर्फ चाहिँ सरकार गम्भीर हुने कि नहुने, के यस्तै खस्किने अर्थतन्त्रले भोलि समृद्ध नेपाल सुखी नेपाली बनाउन सक्ने अवस्था रहन्छ, मलाई लाग्छ त्यो रहन्छ जस्तो लाग्दैन। त्यसैले यो तर्फ पनि सरकार गफले होइन कामले अगाडि बढोस् त्यो म भन्न चाहन्छु। म लामो कुरा अब गर्न चाहन्न, खालि यही चाहिँ नि यो शान्ति सुरक्षाको अवस्थादेखि लिएर दिनानुदिन अवस्थाहरूको बारेमा हामीले चित्रण गरिरहनु पर्ने आवश्यकता छैन, हामी सबैले भोगेका कुराहरू हुन्। त्यसैले भोलि अहिले प्रधानमन्त्रीजीले भन्नुभयो धान उत्पादन बढ्यो, धान उत्पादन बढ्यो, धान उत्पादन त बढ्यो प्रधानमन्त्रीज्यू, तर कुल ग्राह्यस्थ उत्पादन चाहिँ कति बढ्यो त्यसको पनि त डाटा दिनु पाए राम्रै हुन्थ्यो होला नि त। खाने पा के अरे बाटो त यति बनाए भन्नु प्रधानमन्त्रीज्यू, योभन्दा पहिला त भन्नुहुन्थ्यो मेलम्चीको पानी 2 महिनामा आउँछ, 4 महिना आउँछ, 6 महिनाको आउँछ, अब मेलम्चीको पानी कहिले आउँछ? म त्यही मेरो राष्ट्रिय सरोकारता समन्वय समितिका मान्यज्यूहरूले जवाब उहाँहरूको साथमा छ कि कहिले आउँछ। त्यसैले भएका कुराहरू पनि भनौँ, हुने कुराहरू पनि भनौँ, अतिरञ्जित नगरौँ र वास्तविकता जे हो अहिले जुन बाटो सरकार हिँडिरहेको छ यसले समृद्ध नेपाल सुखी नेपाली हुन सक्ने सम्भावना कम देखिएको छ, त्योतर्फ चाहिँ सरकारको ध्यान जाओस्। र अन्त्यमा म चाहिँ यो 2076 सालको नयाँ वर्षको सम्पूर्ण अब यो मलाई लाग्छ यो नयाँ वर्ष 1 गतेभन्दा पहिला अर्को हाउसमा हाम्रो भेट नहुन सक्छ, त्यसैले म आज नै यो पनि यो समयको आज पाएको समयलाई सदुपयोग गर्दै त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु नयाँ वर्षको। धन्यवाद, जय नेपाल। माननीय परमिला कुमारी, सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम म आउँदो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यस अधिवेशनमा जुन राम्रा कामहरू भएका छन् त्यसको सम्बन्धमा पनि राख्न चाहन्छु। अब यस अधिवेशनमा धेरै नै महत्त्वपूर्ण कानुनहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूका हकहितमा बनेका छन्, यो धेरै नै सराहनीय कुरा हो। यसको लागि म सम्मान्य अध्यक्ष महोदय, मान्य मन्त्रीज्यू, मान्य सांसद साथीहरू र सरकारलाई समेत धन्यवाद दिन चाहन्छु र आफ्ना थप कुराहरू राख्न चाहन्छु। अब आज हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले जुन सम्बोधन गर्नुभएको छ त्यसमा धेरै कुरा उहाँले भन्नुभएको हो, धेरै नै राम्रा कुराहरू भन्नुभएको छ, तर मेरो मनमा एउटा कुरा लागेको थियो, हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू मधेसको पनि अभिभावक हुनुहुन्छ र
मानव विकास सूचकाङ्कमा पछि परेका समुदायहरूको हक हितमा संविधान संशोधन हुनुपर्छ त्यो कुराको प्रतिबद्धता पनि उहाँले जाहेर गर्नुभएको थियो। तर त्यो संविधान संशोधन सम्बन्धमा एक शब्द पनि उहाँले बोल्नु भएन, त्यसको लागि म दुःख प्रकट गर्दछु। उहाँ कै जनता मधेसी जनता पनि हुन्, उहाँहरूको हक हितमा दुई शब्द बोल्नु पर्थ्यो। म धेरै आशावादी थिएँ, मैले धेरै अपेक्षा गरेको थिएँ उहाँले संविधान संशोधनको बारेमा केही बोल्नुहुन्छ, तर उहाँले बोल्नु भएन, मलाई धेरै दुःख लाग्यो। अर्को कुरा, संविधान किन संशोधन गर्नुपर्छ त? अब यस संविधानमा कुनै ठाउँमा समानुपातिक समावेशीको सिद्धान्त अनुसार प्रतिनिधित्व हुने कुरा लेखिया छ, तर कुनै ठाउँमा समावेशीको सिद्धान्त अनुसार प्रतिनिधित्व हुने कुरा लेखिएको छ। त्यो समावेशीको सिद्धान्त अनुसार यदि प्रतिनिधित्व हुन्छ भने मानव विकास सूचकाङ्कमा पछि परेका समुदायहरू झन पछि पर्छन्, उहाँहरूको प्रतिनिधित्व हुन सक्दैन। त्यसैले हाम्रो पार्टी सङ्घीय समाजवादी फोरमले दुई बुँदे सम्झौता गरेर संविधान संशोधनलाई नै मेन एजेन्डा बनाएर सरकारमा गएको हो। तर त्यसबाट अहिले तेस्रो अधिवेशन हुँदैछ, कुनै किसिमको उपलब्धि हुन सकेको छैन। अब के अरे, संवैधानिक आयोग भयो, कूटनीतिक नियोग भयो, अनि राजनीतिक नियुक्तिहरूमा समावेशीको सिद्धान्त अनुसार प्रतिनिधित्व हुने कुरा लेखिएको छ, त्यसमा समानुपातिक शब्द कहाँ गयो, किन लेखिएन, कहाँबाट यो षड्यन्त्र भयो, त्यो कुरा जान्नु अति आवश्यक छ। त्यसैले पछि परेका समुदायहरू यसबाट झन पछि पर्नेछ भन्ने डर लागेका छन् हामीलाई। अर्को कुरा, अब के अरे, सङ्घीय राज्यलाई मेनली दुईटा खतरा छन्, एउटा पृथकीकरण र अर्को केन्द्रीकरणको। अब पृथकीकरणको जहाँसम्म कुरा छ, जब प्रदेशहरूको बिचमा असमान व्यवहार हुन्छ र केन्द्रका सम्पत्तिमाथि जब समानुपातिक साझेदारी हुँदैन भने, भाषिक नीति स्पष्ट हुँदैन भने पृथकीकरण हुने सम्भावना बढ्छ। एउटा सिके रथलाई मूलधारमा ल्याउनु बित्तिकै पृथकीकरण अब सम्भावना नै टरियो, अब हुँदै हुँदैन सोच्नु गलत हो, सरकारको बचपना हुन्छ त्यो। त्यसैले यावत कुराहरूमाथि ध्यान दिनु अति आवश्यक छ। अब पाकिस्तानबाट बङ्गलादेश किन विभाजन भयो त? मात्रै भौगोलिक कारण थिएन, यी कारणहरूले गर्दा पनि पाकिस्तानबाट बङ्गलादेश विभाजन भएको हो। अर्को कुरा आयो केन्द्रीकरणको। अब केन्द्रीकरण, केन्द्रले प्रदेशलाई थिचोमिचो गरिराख्नु, शोषण गरिराख्नु, केन्द्रमा केन्द्रीकृत मानसिकता बोकेका मानिसहरूको हालीमुहाली हुनु, नस्लवादी चिन्तन हुनु, राज्यको सार्वभौम सत्ता, राजकीय शक्ति र शासन अधिकार प्रदेश र केन्द्र बीच संवैधानिक रूपले न्यायपूर्ण बाँडफाँड नहुनु, प्रदेशमा स्वशासन, केन्द्रमा साझा शासनको अनुभूति नेपाली जनतालाई नहुनु केन्द्रीकरणलाई निम्त्याउनु हो। यदि सरकारले यसमाथि ध्यान दिँदैन भने निश्चित रूपले सङ्घीय राज्यमाथि केन्द्रीकरणको खतरा बढ्छ र सङ्घीयता धरापमा पर्छ। अब प्रदेश प्रहरीकै कुरा गरौँ। अब केन्द्रले सिडिओलाई सबै अधिकार दिएर प्रदेशको प्रदेश प्रहरीको बागडोर जुन केन्द्रले सम्हाल्न खोज्नु भएको छ,
सिडिओलाई नियन्त्रण र निर्देशन गर्ने जिम्मेवारी केन्द्रले जुन लिँदैछन् त्यो सरासर गलत हो। त्यस्तो गर्नु हुँदैन। सिडिओ लगायत प्रदेश प्रहरीलाई नियन्त्रण गर्ने र निर्देशन दिने काम प्रहरी कानुन बमोजिम प्रहरीको आन्तरिक मामिला मन्त्रालयको मातहतमा हुनुपर्दछ। अनि मात्रै प्रदेश र प्रदेशका जनताहरू सुरक्षित रहन्छन्। यदि त्यसो भएन भने प्रदेशहरू पनि चुप लागेर बस्दैनन्, उनीहरू पनि संवैधानिक उपचारतिर जान्छन् र देशमा ठुलो कन्फ्लिक्ट हुने सम्भावना हुन्छ। अर्को कुरा, अब हाम्रो देशमा बलात्कार, हत्या, हिंसा, भ्रष्टाचार दिनानुदिन बढ्दै गएका छन्। अब निर्मला हत्याकाण्ड जस्तै नेपालका विभिन्न स्थानहरूमा नेपाली चेली छोरीहरूको हत्यापछि बलात्कार भएका छन्। उच्च स्तरीय अनुसन्धान कमिटी पनि गठन भएको छ, तर हत्यारालाई अरेस्ट गर्न सकिया छैन, हत्यारालाई समात्न सकिया छैन। कस्तो सुरक्षा! अनुसन्धान कमिटी, उच्च स्तरीय अनुसन्धान कमिटी गठन भए पनि हत्यारालाई समात्न नसक्नु दुःखको कुरा हो। यसरी नै दिनानुदिन यस्ता मुद्दाहरू जिउका त्यौँ छन् र आज यी मुद्दाहरू अनसल्भ्ड मिस्ट्री बनेका छन्। त्यस्तै अब भ्रष्टाचार सम्बन्धी, अब सुनकाण्ड भयो, वाइट बडी काण्ड भयो, यस्ता विभिन्न काण्डहरू सेलाएका छन्। हाम्रै साथीहरूले सदनमा एकचोटि जोरदार रूपले आवाज उठाए, तर त्यसपछि किन सेलायो थाहै भएन। किनकि यसमा राजनीतिक दल के अरे कथित प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू नै संलग्न छन्। त्यसले गर्दा के भयो त, सेलायो। यदि हाम्रो मधेसी दाजुभाइ यसमा संलग्न भएको भए, हाम्रा दलका नेताहरू संलग्न भएको भए आज खोरमा हुन्थे। त्यसैले यस्ता असमान व्यवहारहरू देशबाट हटाउनु अति आवश्यक छ, नत्र कुनै पनि हालतमा हाम्रो देश के अरे समृद्ध र हामी नेपाली सुखी हुन सक्दैनौँ। अब कुरा आयो नागरिकता सम्बन्धी। अब नेपालमा जन्मिएका छोरीहरूले पनि छोरा सरह अंश र वंशको अधिकार पाउनेछ कुरा संविधानमा उल्लेख भइसकेको अवस्थामा किन महिला के अरे छोरीहरूलाई छोरा सरह नागरिकताको अधिकार किन पाइराखेका छैनन् त? के कारण हो? किन सरकारले यसमा हस्तक्षेप गर्न खोज्दैछ? जबसम्म महिला र पुरुष समान अधिकार प्राप्त गर्दैन तबसम्म हाम्रो देश सफल हुन सक्दैन जस्तो मलाई लाग्दछ। किनकि भन्छन् मेन एन्ड वुमेन बोथ आर टु फोल्ड्स अफ अ क्वाइन, इफ अ फोल्ड इज ड्यामेज्ड द एक्जिस्टेन्स अफ द क्वाइन इज स्पोइल्ड। त्यसैले यदि सही मानेमा सरकारले देशको विकास गर्न खोजेको छ भने महिला र पुरुषको बीचमा जुन दूरी छ त्यो दूरीलाई समाप्त गरेर जबसम्म समान व्यवहार महिलासँग हुँदैन, संवैधानिक रूपले समान अधिकार पाउँदैन तबसम्म हाम्रो देशले विकास गर्न सक्दैन जस्तो मलाई लाग्दछ। अब कुरा आयो रेशम चौधरीको। अब रेशम चौधरी एउटा मधेसीको छोरा, एउटा थारूको छोरा भएकै कारणले उहाँलाई जन्मकैद भएको छ। अरू कुनै कमजोरी छैन रेशम चौधरीमा, उहाँ मधेसको योद्धा हुनुहुन्छ। उहाँ मधेसको एउटा व्यक्ति होइन, उहाँ मधेसको एउटा शक्ति हुनुहुन्छ, उहाँ मधेसको पावर र पावर प्रोपर्टी र प्रेस्टिज हुनुहुन्छ। यदि मधेसको पावरमाथि कसैले आँखा देखाउने कोसिस गर्छ भने हाम्रो मधेसी दाजुभाइ दिदीबहिनीहरू चुप लागेर कुनै पनि हालतमा बस्दैनन्।
र यसको विरुद्ध जोरदार रूपले आवाज उठाउँछन्। ठुलो जनविद्रोह हुन्छ जसलाई सरकारले रोक्न सक्दैन। त्यसैले म यावत कुराहरूमाथि ध्यान आकृष्ट गराउँदै म सम्पूर्ण दाजुभाइ तथा दिदी नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूको ब्राइट फ्युचरको कामना गर्दै म आफ्ना दुई शब्द यही समाप्त गर्दछु। धन्यवाद। माननीय रमेश प्रसाद यादव। सम्माननीय अध्यक्ष महोदयजी, आज हाम्रो हिउँदे अधिवेशनको समापन हुँदैछ र यो सम्मानित सभामा आज समापनको कार्यक्रममा हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले जुन सम्बोधन गर्नुभएछ त्यो त्यस सन्दर्भमा मैले यो सम्मानित सभामा र आफ्नो कुरा राख्न चाहन्छु। उहाँले यसै रुस्टममा भन्नुभएको थियो, सत्यसँग कसैले लड्न सक्दैन, यो देशमा इतिहासमा नभएका कुराहरू यो सरकारले गरिराखेका छ, यानि सम्माननीय प्रधानमन्त्रीजीले गरिराख्नु भएको छ। यो देशमा विगतमा 6 महिने सरकार 9 महिने सरकारलाई उहाँले अस्थिरको सरकार दिनुभएको छ। विगतका वर्षौं वर्षौंदेखि अपराधमा संलग्न भएकालाई आज दण्डित गर्नुभएको छ। तर उहाँले आज यो देशमा पृथकवादी देश टुक्र्याउने आवाज लगाउनेलाई आज एउटा सहमतिको वातावरणमा ल्याएर एउटा देशको अखण्डता सार्वभौम सत्तालाई बचाउनु भएको छ। त्यसलाई हामीहरू राष्ट्रिय जनता पार्टी नेपाल उहाँलाई स्वागत गर्दै, तर यसमा जुन दक्षिणतर्फको सीमा सुरक्षाको सेनाको तरिकाले वर्षौं हजारौंदेखि मेचीदेखि महाकालीसम्म त्यो दक्षिणको सीमाको सुरक्षा गर्दै आएको र पश्चिम र पूर्वमा जसले थारू जाति जुन सेनाको रूपमा जुन सुरक्षा गर्दै आएको र उत्तरमा जनजाति आदिवासी जुन सेनाको रूपमा यो देशलाई हजारौं वर्षदेखि जुन सुरक्षित गर्दै आएको छ, त्यसको यो राज्यबाट उपेक्षित भएका यी तीनटै समूहलाई एक शब्द पनि उहाँले सम्बोधन गर्नुभए छैन। र हामीहरूले बारम्बार राष्ट्रिय जनता पार्टी नेपालले हामीहरूले यो सरकार जब नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्यो त्यस बेला राष्ट्रिय जनता पार्टी नेपालले उहाँलाई संविधान संशोधन गर्नको लागि हामीहरूले समर्थन दिएका थियौं। एक वर्ष बित्दा बित्दै पनि उहाँले बारम्बार हाम्रो राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले अध्यक्ष मण्डलहरूले उहाँले गएर आग्रह गर्दा गर्दै पनि उहाँले संविधान संशोधनको कुरा पनि सुन्नु भएन। अनि बाध्य भएर हामीहरूले सरकारबाट समर्थन फिर्ता लियौं र उहाँले आज जुन सिके राउतलाई मूल धारमा ल्याएर आज जुन संकेत गर्नुभएको छ मधेसी दलमाथि कि कुनै समूहले छटपटाइराख्नु भएको छ, त्यो राष्ट्रिय जनता पार्टी नेपाल यो देशको राष्ट्रिय स्तरको पार्टी हो, त्यो कसैलाई मूल धारमा ल्याएर त्यो छटपटाउने कहिले पनि कुरा आउँदैन। बरु यो विप्लव ग्रुपलाई समूहलाई जुन आज प्रतिबन्ध लगाएर देशलाई फेरि द्वन्द्वमा फसाउन जुन जानु भइराखेको छ त्यसलाई बरु ल्याउनुहोस्,
यसलाई बरु हाम्रो टाउको दुखाउनु जुन राज्यको हाम्रो जनताको जुन माथामा आइराखेको छ टाउको माथि आइराखेको छ त्यसबाट बचाउनुहोस्। राष्ट्रिय जनता पार्टी नेपाल कुनै देश टुक्राउने पार्टीलाई यो मूलधारमा ल्याएर छटपटाउने छैन भने म यो सम्मानित सभामा म जानकार गराउन चाहन्छु। सम्माननीय अध्यक्षजी, आज हाम्रो संविधान संशोधनको कुरा आयो र यसमा जुन हाम्रो देशमा खास गरेर अप्रिय घटनाहरू घट्छन् त्यसमा हामीहरूले यो देशका सरकारले यो नेपाल कम्युनिस्ट पार्टीका सरकारले या विगतका सरकारले हामीहरू एउटा उच्च छानबिन आयोग गठन गर्दै आएको छौं। त्यस्तै क्रममा मधेस विद्रोहमा थरुवाट आन्दोलनमा आफ्नो जातीय पहचानको लागि जुन हामीहरूले आन्दोलन गर्यौं थारूहरूले आन्दोलन गरे त्यो जातीय पहचानमा रेशमलाल चौधरीलाई झुठा मुद्दा लगाएर 11 जनालाई जुन जन्म कैद गरेका छ त्यो एकदम यो देशको लागि ठुलो खतराको घण्टी बज्न जान्छ। एउटा रेशमलाल चौधरीलाई त्यो धपाएर जेलमा राखेर रा, त्यो थारू आन्दोलन र थारूको पहिचान यो देशबाट मेट्न जान्छ भन्ने कुरा छैन। हाम्रो इतिहास गवाह छ। दक्षिण अफ्रिकामा जातीय पहचानको लागि नेसनल मण्डेलाले 27 वर्षसम्म जेल काटेर पनि आएर त्यहाँ आफ्नो जातीय पहचानलाई त्यो त्यहाँ स्थापित गराएर छाडे। त्यस्तै त्यो थारू आन्दोलनका हाम्रो यो देशका होनहार नेता, युवा नेता, इमान्दार नेता रेशमलाल चौधरी जुन यो देशमा सबैभन्दा बढी मत ल्याएर जित्ने नेतालाई जुन खोरमा हालेका छ उहाँ पनि आफ्नो त्यो जन्म कैद काटेर पनि हाम्रो यो देशको जुन थारूको जुन पहिचान छ जुन मधेसका पहिचान छ त्यो उहाँ स्थापित गरेर नै छाड्नुहुन्छ। र यसै सन्दर्भमा म यो सम्मानित सभामा फेरि म आफ्नो सम्माननीय अध्यक्षजीलाई म धन्यवाद दिन चाहन्छु कि हामीहरूले जुन लाल प्रतिवेदन प्रस्तुत गर्नको लागि जुन बारम्बार हामीहरूले आवाज लगाए त्यसको लागि यो नेपाल सरकारलाई उहाँ जो रुलिङ गर्नुभयो त्यसको लागि राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट म यो सम्मानित सभामा सम्माननीय अध्यक्षजीलाई धन्यवाद दिँदै आउने 2076 साल नयाँ सालको शुभकामना सबै हाम्रो यहाँ उपस्थित माननीय सांसद मन्त्रीज्यूहरूलाई म धन्यवाद प्रकट गर्दै म यहाँबाट बिदा हुन्छु। जय मधेस, नमस्कार। मान्य सदस्यहरू, अब म राष्ट्रिय सभाबाट यस अधिवेशन अवधिभर भए गरेका काम कारवाहीहरूको संक्षिप्त विवरणबारे जानकारी गराउँछु। मान्य सदस्यहरू, तेस्रो अधिवेशन अवधिमा राष्ट्रिय सभाबाट सम्पादन गरेका मुख्य मुख्य काम कारवाहीको संक्षिप्त विवरण। मान्य सदस्यहरू, संघीय संसद राष्ट्रिय सभाको तेस्रो अधिवेशनको पहिलो बैठक 2075 साल पुष 11 गते बुधबार दिनको 4 बजे प्रारम्भ भई आज 2075 साल चैत्र 10 गते आइतबारसम्म जम्मा 89 दिन चालु रह्यो। यस अवधिमा बैठक बसेका 27 दिनहरूमा सभाका 35 वटा बैठकहरू सम्पन्न भई 32 घण्टा 40 मिनट संसदीय काम कारवाहीमा समय व्यतीत भयो। यस अधिवेशन अवधिमा कर्मचारी समायोजन अध्यादेश 2075 सभा समक्ष पेश भई 2075 पुष 20 गते स्वीकृत गरियो। सभाले मिति 2075 साल पुष 13 गतेको बैठकबाट राष्ट्रिय सभा नियमावली 2075 संशोधन मसौदा समिति गठन गरी मिति 2075 साल फागुन 30 गतेको बैठकबाट राष्ट्रिय सभा पहिलो संशोधन नियमावली 2075लाई पारित गरेको थियो। मान्य सदस्यहरू, सभाले यस अधिवेशन अवधिमा देहाय बमजुङका 18 वटा विधेयकहरू पारित गरेको छ। सभामा उत्पत्ति भई पारित भएका गरिएका विधेयकहरू, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग, दोस्रो संशोधन विधेयक 2075, संकटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075, 3 प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक 2075, 4 ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक 2075, 5 नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075, 6 विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भई सभाबाट पारित गरिएका विधेयकहरू, 1 भुक्तानी तथा फर्छोट विधेयक 2075,
दुई कर्मचारी समायोजन विधेयक 2075, तीन निवृत्ति भरण कोष विधेयक 2075, चार नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075, पाँच केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075, छ सार्वजनिक निजी साझेदारी तथा लगानी विधेयक 2075, सात लेखा परीक्षण विधेयक 2075, आठ जीवनाशक विषादी व्यवस्थापन विधेयक 2075, नौ विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक 2075, दस राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075, एघार विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075, बाह्र भू उपयोग विधेयक 2075। मान्य सदस्यहरू, यस अधिवेशन अवधिमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारी, पूर्व सांसदहरू चक्रप्रसाद बाँसतोला, पद्मरत्न तुलाधर, मोतीदेवी थारू, कमलादेवी शर्मा, भरतमोहन अधिकारी, गणेश पण्डित र जितबहादुर पुरीको निधन भएकोमा सभाबाट शोक प्रस्तावहरू पारित गरियो। यस अधिवेशन अवधिमा सभाको शून्य समय र विशेष समयमा मान्य सदस्यहरूले उठाउनुभएका समसामयिक विषयहरूमा माननीय गृहमन्त्री रामबहादुर थापा, मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल, मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव, मान्य कृषि तथा पशु पंक्षी विकास मन्त्री चक्रपाणी खनाल र मान्य भौतिक पूर्वाधार तथा योजना मन्त्री रघुवीर महासेठले सभा समक्ष जवाब प्रस्तुत गर्नुभयो। मान्य सदस्यहरू, सभाको चालु तेस्रो अधिवेशन अवधिमा माननीय डाक्टर विमला राई पौड्याल, माननीय रामनारायण बिडारी र माननीय कालीबहादुर मल्लले संयुक्त रूपमा दर्ता गर्नुभएको ध्यानाकर्षण प्रस्तावमाथि माननीय वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले सभामा जवाफ दिनुभयो। माननीय ज्यूहरू, म सभामा काम कार्यका सक्रिय रूपमा सहभागी हुनुभई सहयोग पुर्याउनु हुने माननीय उपाध्यक्ष, समितिका मान्य सभापतिहरू, माननीय सदस्यहरू तथा सभाका काम कार्यवाहीमा सहयोग पुर्याउनु हुने संघीय संसदका महासचिव, सभाका सचिव, सचिवालयका सचिवहरू लगायत सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। मान्य सदस्यहरू, सामान्य राष्ट्रपतिबाट चालु अधिवेशन अन्त्य सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सो पत्रको व्यवहार म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 उपधारा 2 बमोजिम, नेपाल सरकार मन्त्री परिषदको मिति 2075/12/7 सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्बद 2075 साल चैत्र 10 गते आइतबारका दिन राति 12 बजेदेखि अन्त्य गरेको छु। विद्यादेवी भण्डारी, राष्ट्रपति, 10 चैत्र 2075। मान्य सदस्यहरू, राष्ट्रिय सभाको चालु तेस्रो अधिवेशन आज राति 12 बजेबाट स्वतः अन्त्य हुने गरी यो बैठक अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।